अब आज हामी 1 घण्टा पनि लाग्दैन होला, 1 घण्टा भित्र सक्छौं। र यो आज 4-5 वटा मात्रै स्लाइडहरू छन् र तैपनि एकदमै महत्त्वपूर्ण कुराहरू छ। अनि यसमा तपाईहरु भाइ बहिनीहरुले असाध्यै ध्यान दिनु होला भन्ने मेरो अनुरोध छ। अनि आज चाहिँ धेरै प्रश्नहरू र छलफल गर्ने छौं। मण्डली स्थापनाको सेवाका लागि पावलका आधारभूत मान्यताहरू। पावलले के कस्ता कुरामा जोड दिन्थ्यो त? उसको गाइडिङ प्रिन्सिपल्स है त यो आधारभूत मान्यताहरू भनेको। त्यो भन्दा बाहिर चाहिँ उ जाँदैन थियो। ल अब सरुले 1 नम्बर पढौं, बाइबलको खण्ड पनि पढौं। प्रभु येशूको नम्बर 1 प्रभु येशूको अनुग्रहले भरिएको बलिदानात्मक नमुना। 1 तिमोथी त्यो पनि पढौं। 1 तिमोथी 1 को 15। यो वचन हर प्रकारले ग्रहण योग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। ल प्रभु येशू कहाँ आउनुभयो? संसारमा आउनुभयो र पापीहरू मध्ये मुख्य चाहिँ को हुँ अरे? म हुँ होइन, पापीहरू मध्ये मुख्य म हुँ। अब यहाँ खास कुरा चाहिँ मण्डली स्थापनाको सेवा भनेको के हो त भन्दा सुरुमै मैले भाइ बहिनीहरू सबैलाई भनिसकेको जस्तो लाग्छ। मण्डली स्थापना भनेको कुनै पनि संसारको कुनै पनि भागमा र नेपालको कन्टेक्स्टमा नेपालको कुनै पनि भागमा मण्डली स्थापना गर्नु भनेको जहाँनिर सुसमाचार पुगेको छैन त्यहाँनिर सुसमाचार पुर्याएर विश्वास अथवा ग्रहण गर्नेहरूलाई हुर्काएर बढाएर अनि उनीहरूलाई सङ्गठित व्यवस्थित गरेर नियमित रूपमा भेटघाट गर्ने अनि त्यहाँ मध्ये एकजना जो विश्वास सेवा सङ्गति प्रार्थनामा बाइबलको नलेजमा अगाडि बढिराखेको छ, अगाडि बढिराखेको देख्ने बित्तिकै उसमाथि आँखा लाउनु, नजर राख्नु र उसलाई चाहिँ निर्माण गर्नु, हुर्काउनु र पछि उसैलाई जिम्मा दिएर त्यसलाई मण्डलीको रूपमा रूपान्तरण गर्ने यो मण्डली स्थापना चाहिँ प्रक्रिया हो, यो इभेन्ट होइन, यो प्रक्रिया हो। यसले केही समय लिन्छ। अब 6 महिना, वर्ष दिनदेखि 2, 4, 5 वर्ष पनि लिन सक्छ हो। त्यसकारण यो टाइम स्पानको कारणले गर्दा यो मण्डली स्थापना चाहिँ परमेश्वरको राज्यको वृद्धि विस्तार हो, परमेश्वरको राज्यको सिमाना बढाउनु हो। रिक्लेम भन्छ। यो रिक्लेम भन्ने शब्द सुनिया छ कि छैन कसैले? छ? यस या नो? छ। हो, परमेश्वरको राज्य जो शैतानको हातमा गयो त्यसलाई हामीले रिक्लेम गरेर ल्याउने हो परमेश्वरको राज्यको वृद्धि विस्तार गर्नु भनेको। त्यसकारणले मेरो अनुरोध चाहिँ के छ भने यो रेकर्डिङ पनि हुँदैछ होला र भोलि पर्सि सुन्नेहरूलाई पनि मेरो अनुरोध यो छ कि कुनै मण्डलीको आफ्नो एउटा निश्चित मण्डलीको आफ्नो सेवा क्षेत्रको विस्तार मात्र होइन, परमेश्वरको राज्यको सिमानाको वृद्धि विस्तार हो। त्यसकारणले यदि भाइ बहिनीहरू चाहनुहुन्छ भने भोलि पर्सि हामी कुनै समयमा मौका मिलाएर यो पनि कुरा गर्नेछौँ परमेश्वरको राज्य भनेको के हो। अनि यो हामी विश्वासीहरू विशेष गरी तपाईहरु जो भविष्यमा प्रभुको सेवा गर्ने एक किसिमको अठोट मनमा लिएर अगाडि बढिराख्नु भएको छ। यो प्रभुको बोलावट, यो प्रभुको चाहना हो, यो मण्डलीको प्रार्थना हो र हाम्रो पनि प्रार्थना र चाहना भएकोले परमेश्वरको राज्यको विषयमा बाइबलमा प्रभुको वचनमा निश्चित शिक्षा र सिद्धान्तहरू छन्, पक्का पक्की स्पेसिफिक। ती कुराहरू चाहिँ भाइ बहिनीहरूले बुझ्नु आवश्यक छ हो। त्यसकारणले यो एउटा लामो
प्रक्रिया भएको हुनाले र यो एउटा सङ्घर्ष पनि हो। मण्डली स्थापनाको सेवकाई भनेको यो एउटा सङ्घर्ष पनि हो। बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? अघि यसमा समय, तपाईको मानसिकता, तपाईको शारीरिक इन्गेजमेन्ट, अब तपाईको टोटल लाइफको इन्भेस्टमेन्ट हो। त्यसकारण यो बलिदानात्मक नमुना चाहिँ पाउलबाट हामी सिक्न सक्छौँ। यदि तपाईँ हामीहरूसँग बलिदान, प्रभुको राज्यको वृद्धि विस्तारको निम्ति धेरै परिश्रम गर्ने त्यो समझदारी सहितको त्यागको हृदय छैन भने, बलिदानको हृदय छैन भनेदेखि परमेश्वरको राज्य वृद्धि विस्तार गराउन गाह्रो पर्छ है। त्यसकारणले संसारसँग लड्ने कुरा हो यो, शैतानसँग लड्ने कुरा हो यो। अनि तपाईले बुझ्नुपर्छ परमेश्वरको राज्यको वृद्धि विस्तार अथवा नेरुली भन्ने हो भने मण्डली स्थापनाको सेवकाई। म तपाईलाई अस्तिदेखि बुझाउँदै छु, मण्डली स्थापनाको सेवकाई कुनै पनि मण्डलीको सेवकाईको वृद्धि विस्तारको रूपमा मात्रै नलिउँ। यो चाहिँ नेरो अन्डरस्ट्यान्डिङ हो। र हामी बाइबल बेस्ड र विस्तारित खुल्ला हृदयले बुझ्ने हो भने यो परमेश्वरको राज्यको वृद्धि विस्तार हो। र आत्मिक रूपमा भन्ने हो भने शैतानको विरुद्धमा लडाई हो, संसारको विरुद्धको लडाई हो र पापको विरुद्धको लडाई हो मण्डली स्थापनाको सेवकाई भनेको। अनि सामाजिक हिसाबले मण्डली स्थापनाको सेवकालाई हेर्ने हो भने यो सर्वाङ्गीन सामाजिक रूपान्तरण हो। बुझ्नुहुन्छ? मदनलाई राम्ररी थाहा छ यो कुरा। सर्वाङ्गीन सामाजिक रूपान्तरण हो र यो सर्वाङ्गीन सामाजिक रूपान्तरणको सिड, बिउ चाहिँ सुसमाचार हो है त। अनि त्यसकारणले कतिपय यो सोसियोलोजिस्टहरू र हाम्रो टियुको केयुको सोसियोलोजीको प्रोफेसरहरू, एन्थ्रोपोलोजीको प्रोफेसरहरू, अनि त्यस्तै गरिकन यो सोसियोलोजिकल एन्थ्रोपोलोजी भन्ने छ, एन्थ्रोपोलोजिकल कल्चर भन्ने छ, कल्चरल एन्थ्रोपोलोजी भन्ने छ। उहाँहरू प्रोफेसर्सहरू, यो नन क्रिस्चियन सेकुलर प्रोफेसर्सहरूले पनि के भन्नु अहिले के कमेन्ट गर्न थाल्नु भएको छ भने क्रिस्चियन कल्चरमा, क्रिस्चियन सोसाइटीमा जस्तो इक्वालिटी चाहिँ कहीँ पनि छैन भन्ने चाहिँ उहाँहरूको कमेन्ट छ हो। त्यसकारणले यो चाहिँ सोसियोलोजिकल भ्यू हो है त, कन्फ्युज नहुनु। मैले 3-4वटा भ्यू प्रस्तुत गरिसकेँ छोटकरीमै, स्पिरिचुअल होइन, अनि त्यस्तै गरिकन थियोलोजिकल भयो, सोशल कल्चरल भ्यूहरू छोटकरी रूपमा बताएँ। र यसको निचोड चाहिँ के हो भनेदेखि बलिदान, त्याग चाहिँ हुनुपर्छ। अनि यो चाहिँ यसलाई एउटा चर्चले कुनै ठाउँमा अर्को चर्च सुरु गर्ने त्यो एउटा अभियान अथवा कार्यक्रम क्रियाकलापको रूपमा मात्रै तपाईहरुले नबुझिदिनुहोस् भनेर म फेरि पनि आग्रह र अनुरोध गर्दैछु। कसरी बुझ्ने अरे? परमेश्वरको राज्यको सिमानाको वृद्धि विस्तारको रूपमा बुझ्नुपर्छ है त। त्यसकारणले यो समय लाग्ने प्रक्रिया हो। यसको लागि त्याग चाहिन्छ, लगानी चाहिन्छ। अनि लगानी चाहिँ नट ओन्ली दि फाइनेन्स है त, टाइमको लगानी हो, लाइफको लगानी हो। कुरा बुझ्नुभयो? त्यसकारण यो बलिदान हो। अनि यो कुराको लागि एक्सलेन्ट मोडेल चाहिँ को हो अरे? पावल हो। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। उसले आफ्नो पर्सनल इन्ट्रेस्टलाई हेरेन, उसको एकाडेमिक लाइफलाई हेर्ने हो भने, उसको पोलिटिकल इन्फ्लुएन्सलाई हेर्ने हो भने, उसको अब रिलिजियस त्यो स्ट्यान्ड पोइन्टलाई, पोजिसनलाई हेर्ने हो भने ऊ त एकदमै ठुलो मान्छे हुनुपर्ने हो उसको देशमा। तर उसले परमेश्वरको राज्यको वृद्धि विस्तारको निम्ति उसको चाहिँ हदैसम्मको त्याग हामी देख्न सक्छौँ। त्यसकारणले यहाँ 15 पदले यो पहिले तिमोथी 1:15ले चाहिँ के भन्छ रे? हाम्रो सरुले भर्खरै पढे जस्तै, यो वचन हर प्रकारले ग्रहण योग्य छ कि पापीहरूलाई उद्धार गर्ने यीशुख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ।
अब यो वचन हर प्रकारले ग्रहण योग्य छ भन्नाले कुन वचन हर प्रकारले ग्रहण योग्य छ ल भन्नुहोस्। 15 पदमा यो वचन हर प्रकारले ग्रहण योग्य छ भने लेखेको छ कि ल अब तपाईहरु भन्नुहोस् त कुन वचन हर प्रकारले ग्रहण योग्य छ भनेर पावलले यहाँ संकेत गर्न खोज्या हो। लेट्स डू सम मेन्टल एक्सरसाइज। ल कुन वचन ग्रहण योग्य छ भने अनि बल्ल 1 नम्बरको कुरा बुझ्न सकिन्छ है त। त्यही 15 को पछाडि लेखिरहेको होला हो। भनौँ कुन चाहिँ के हो। पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो भन्ने हजुर। वचन हर प्रकारले ग्रहण योग्य छ। हजुर। अनि अरु पनि बोलौं। दानियल, निरेश, मदन, सरू। यो वचन हर प्रकारले ग्रहण योग्य छ। यो बाइबल पढ्दाखेरिबाट ध्यान दिनुपर्छ। यो भनेर कसलाई संकेत गरे हो त्यो चाहिँ बुझ्नु पर्यो। अरु लामो कुरा यहाँनिर छैन। लु भन्नुहोस् नभए हामी अगाडि बढ्छौं है। सिसिले भन्नुभएकै कुरा हो। हजुर ल भनौँ त के रे बाबु मदन। त्यही अघि सिसिले भन्नुभएकै होला भन्न खोजेको। पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो भन्ने कुरालाई इन्डिकेट गर्न खोजे हो कि। ल अब खै सरू र दानियल, निरेश खै चुपचाप भयो। हजुर के भन्नुभयो? कहाँ सुतिरा हो कि क्या हो? होइन यो मैले यहाँ के अरे इयरफोन राखेर इयरफोनले राम्रो काम नगरेको। के भन्नुभयो? यो 15 पदमा छ नि यो वचन हर प्रकारले ग्रहण योग्य छ भन्ने छ हो कि। हजुर हो यहाँनिर यो सुरुमा यो वचन भनेर कुन कुरालाई संकेत गरेको भन्ने प्रश्न हो छलफल अहिले। भर्खर मदन बोल्नुभन्दा अगाडि म बोलेको थिएँ। त्यही इयरफोनले राम्रो काम नगरेर होला। के अरे प्रभु येशू ख्रीष्ट त्यही हो अघि नै सृष्टिले भने जस्तो संसारमा भएका पापीहरूको उद्धारको लागि आउनु भएको कुरो चाहिँ हर प्रकारले ग्रहण योग्य कुनै पनि कारणले स्वीकार योग्य छ भनेको। हजुर सरू दानियल अब थोरै छौं बोलौं न ल। त्यही हो येशू ख्रीष्ट चाहिँ सबै पापीको उद्धारको लागि संसारमा आउनु भएको कुरा साँचो भनेर त्यही वचन भन्नु। ल रिमा, निशा, दानियल त्यही नै हो बाबा। कति सजिलो। यो वचन भनेको छ अनि त्यसपछि अनि पछाडि कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरू सबैभन्दा मुख्य हुनुभएको छ। त्यही नै हो। यो तपाईले अहिले तुरुन्तै मोबाइलमा छ भने अंग्रेजी भर्सन पनि पल्टाएर हेर्नुहोस् त यही पद। यदि तपाईहरुको मोबाइलमा अंग्रेजी बाइबल पनि डाउनलोड गर्नुभएको छ भने रिमा, निशा यो पहिलो तिमोथी 1:15 मा पढ्दाखेरि चाहिँ पावलले चाहिँ यहाँनिर अब अन्य जातिहरूलाई फोकस गरेको चाहिँ देखिन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनु भएको छ र पापीहरूमा चाहिँ म सबैभन्दा मुख्य हो भने उसले जुन कुराहरू भनिरहेको छ नि, उसले पहिला जुन अरूलाई टर्चरहरू दिएको होइन, अनि त्यस्तो निन्दाहरू गरेको, खेदो गरेको कुराहरू चाहिँ उसले यहाँ सङ्केत गरेको छ। मेन चाहिँ उसले अन्य जातिहरूलाई चाहिँ फोकस गरेर भनेको कुरा चाहिँ मैले बुझे जस्तो लाग्छ। ल धन्यवाद। रिमा
मात्र बाँकी छ अब। सबैले भन्नुभयो जस्तै होला, पापीहरूलाई उद्धार रिमा झन् स्मार्ट मान्छे रहेछ। सबैले के भन्नुभएको थियो? पापीहरूलाई उद्धार गर्नलाई येशू ख्रीष्ट संसारमा आउनुभयो। ल हो, अब म तपाईलाई एउटा कुरा सिकाउँदैछु है। यहाँनिर हामी थोरै पनि छौँ र आज छोटो पनि छ। अनि यो पावल एज अ चर्च प्लान्टर भन्ने टाइटल अन्तर्गतको चाहिँ आज सकिन्छ। त्यस कारण यहाँनिर यो वचन भन्ने जुन चाहिँ फ्रेज छ नि, त्यसले चाहिँ यही कुरा सङ्केत गरेको हो भनेर तपाईहरूलाई त्यो डिरेक्सनतिर लैजाने अर्को एउटा शब्द छ क्या, यहाँ अक्षर छ, त्यसले चाहिँ कन्फर्म गर्छ कि यही हो भनेर। त्यो चाहिँ के हो भने यो वचन हर प्रकारले ग्रहण योग्य छ कि, देख्नु हो कि है, त्यो किले के भन्छ रे, यो वचनसँग सम्बन्धित छ त्यो कि भने है त। अनि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो, यो चाहिँ हर प्रकारले ग्रहण योग्य छ। अब तपाईहरूले बुझ्नु पर्यो, सुन्नुहोस्, यो हर प्रकारले भन्दा के प्रकारले यसरी जानुपर्छ क्या बाइबल स्टडीमा। यो हर प्रकारले भन्नाले के प्रकारले हो, यो हर प्रकारले चाहिँ स्पेसिफिकल्ली एपोलोजेटिकल रिजन्सहरू ल्याउने हो। मदन बाबु बुझ्या हो? यो एपोलोजेटिक्स आउँछ यहाँ भित्र। कुन प्रकारले प्रभु येशू ख्रीष्ट पापीहरूको उद्धारको निम्ति संसारमा आउनु भएको हो भन्ने यो जस्टिफाई हुन्छ। यो त उसको पावलको एउटा क्लेम हो। त्यसलाई जस्टिफाई हामी कसरी गर्छौं त भन्दा एपोलोजेटिक्सको हेल्पले है त। ल अब हामी अगाडि बढौं। यो चाहिँ भयो थोरै कुरा तपाईहरुलाई वार्म अपको लागि ब्रेन स्टर्मिङ गरिदिएको मैले है त। अब आशा छ तपाईहरु सब वार्म भइसक्नु भएको छ। अब लेट्स गो अहेड है त। ल दानियल रिमा 2 नम्बर पढौं अनि दानियल 3 नम्बर है त। समाज र समुदायमा अरूका सेवाका लागि निष्ठापूर्वक धेरै दुःख उठाएकाहरूको नमुना पक्रिन। 1 तिमोथी 3:1 मा यसरी लेखिएको छ, यो भनाइ विश्वास योग्य छ, यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्छ। ल धन्यवाद रिमा। आफ्नो समाज र समुदायमा अरूका सेवाका लागि निष्ठापूर्वक धेरै दुःख उठाएकाहरूको नमुना पक्रिन पर्छ। अब हामीले यो कुरा गरिसक्यौं, यो चाहिँ समाजको सेवा पनि हो है त। तपाईले अरू मान्छेहरूले पोलिटिकल सेन्समा अब तकमा पाउनको लागि समाजको सेवा गर्छन्, नाम चलाउनको लागि, मिडियामा आउनको लागि हैन। तर यहाँनिर तपाईहरुले बुझ्नुपर्ने चाहिँ हामीले समाज र समुदायको सेवा चाहिँ परमेश्वरको कामको लागि गर्ने हो र उहाँको राज्यलाई, स्वर्गको राज्यलाई संसारमा ल्याउनको लागि चाहिँ होइन। संसारमा आइसकेको छ, त्यसलाई त्यो परमेश्वरको राज्यलाई वृद्धि विस्तार गर्न शैतान, संसार र यो के अरे पापको राज्यलाई हामीले रिक्लेम गर्दै अगाडि बढ्नुपर्छ। यसका लागि चाहिँ यो चाहिँ यहाँ पावलले 1:15 मा भने जस्तै 3:1 मा पनि यो भनाइ पनि कस्तो खालको भनाइ हो रे, विश्वास योग्य भनाइ हो। त्यसकारणले फरक खाँदैन। तर हामी तपाईहरुसँग चाहिने कुरा चाहिँ के छ त भन्दा निष्ठापूर्वक सेवा गर्ने हृदय चाहियो। सर्भिङ गॉड विथ इंटेग्रिटी। कुरा बुझ्नुभयो? इंटेग्रिटी। अब यो चाहिँ यसमा रेस्पोन्सिबल भएर गर्ने कुरा पनि आउँछ। यो इंटेग्रिटी भन्नाले अकाउन्टेबल भएर गर्ने भन्ने कुरा पनि आउँछ, हो कि हैन?
अनि यसमा डेडिकेसन भन्ने कुरा पनि आउँछ, यसमा अनेस्टी भन्ने कुरा पनि आउँछ। त्यस कारणले परमेश्वरको सेवा गर्दाखेरि निष्ठापूर्वक अथवा सर्भिङ गड विथ इन्टेग्रिटी। सो भाइ बहिनीहरू, तपाईहरुले बुझ्नुपर्छ, मनमा लिनुपर्छ, परमेश्वरको सेवा गर्नु चाहिँ संसारको कुनै पनि सेवा भन्दा डिस्टिङ्क्टिभली अथवा युनिकली डिफरेन्ट है त। कुरा बुझ्नुभयो? डिस्टिङ्क्टिभली मात्र होइन, इट्स युनिकली डिफरेन्ट है त। त्यस कारणले मेरो पर्सनल कन्भिक्सन के हो भने परमेश्वरको सेवा गर्न पाउनु संसारको कुनै पनि खालको सेवा भन्दा उत्कृष्ट सेवा हो। यो भन्दा ठुलो सेवा कुनै पनि छैन, कुनै पनि छैन। र यसका लागि पावलको नमुना हामीले पक्रिनु पर्यो। अनि पावलको नमुनामा पहिलो कुरामा बलिदान थियो भने दोस्रो चाहिँ निष्ठा है त। तपाईले निष्ठा भन्ने शब्दलाई डिटेली स्टडी गर्नको लागि, रिसर्च गर्नको लागि म इन्करेज गर्छु। What actually does mean by integrity? संस्कृतको डिक्सनरीमा पनि जानुहोस्, नेपाली डिक्सनरीमा पनि जानुहोस्, र विभिन्न भाषाको डिक्सनरीमा जानुहोस्। इन्टेग्रिटी है त, यसले खासमा तपाईलाई माथि उठाउने काम गर्छ, मलाई, हामीलाई, तपाईलाई माथि उठाउने काम गर्छ र क्रेडिबल मान्छे बनाउँछ इन्टेग्रिटीले, हो कि होइन? र अहिले मान्छे क्रेडिबल छैन, किनभने इन्टेग्रिटीको उनीहरूको लाइफमा चाहिँ धेरै कम छ। इन्टेग्रिटी चाहिँ एकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी भन्ने कुरा। अहिले धेरै सेवकहरू पनि रेस्पोन्सिबल छैनन्। दुःख छ, दुःखको कुरा हो यो। त्यसकारणले पावलको नमुना हामीले पक्रिनु पर्यो। यो चाहिँ नलेजको कुरा मात्रै होइन दानियल, यो चाहिँ नलेजको कुरा मात्र होइन। सरू, रिमा, निरेश, मदन अनि सबै जो जति यहाँनिर हामीहरू छौँ अहिले, सृष्टि, निशा, यो चाहिँ इन्टेग्रिटी भन्ने कुरा नलेजको कुरा मात्रै होइन है त। यसमा अकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी अनि अनेस्टी सबै कुरा आउँछ। त्यो सबैको एउटै शब्द चाहिँ इन्टेग्रिटी हो। त्यस कारणले तपाईहरु जहाँसुकै जानुहोस्, wherever you go, so God is always with you. So integrity is a must quality for any Christians that serve in public life. है त मदन, म एकदम जोड दिएर भन्दैछु, निशाले बुझ्या छ? कता हो निशा? बुझिरहेछ मामा। तिमी पनि अब यहाँनिर हाम्रो अहिले यहाँ पार्टिसिपेन्ट्सहरुमा अब अरूलाई मैले अभोइड डिसरिगार्ड गरे होइन, प्लिज डोन्ट अन्डरस्ट्यान्ड दैट वे। मदन र निशा चाहिँ पब्लिक उसमा छन्, हो कि? हाम्रो अब मदन चाहिँ एउटा एनजिओमा सोशल के अरे ट्रान्सफर्मेसनको काम गर्ने हो, अनि त्यसद्वारा चाहिँ मण्डली स्थापनाको सेवा गर्ने हो भने निशा चाहिँ नर्स भाइ बहिनीहरूलाई पढाउने मान्छे हो। त्यसकारणले मदन र निशाले पब्लिक लाइफमा धेरै प्रभाव पार्न सक्छ, तर इन्टेग्रिटी भन्ने कुरा चाहिँ आफ्नो सेवामा चाहिन्छ है त। त्यसकारणले यो भनाइ विश्वासयोग्य छ। कुनै मानिसले बिशपको काम अथवा सेवाको काम भनेको, यो बिशप भनेको है त सेवा गर्ने मान्छे भनेको, उच्च तहको सेवा गर्ने मान्छे, अनि त्यसले असलै कामको इच्छा गर्छ। ल, अनि यो चाहिँ पावलबाट हामीले सिक्नुपर्छ, पावलको कुरा हो है त। मेरो भाइ बहिनी भनौँ, छोराछोरीहरूलाई मेरो हृदयदेखिको सिरियसली के भनौँ, अब अर्ज हो, अपिल हो मेरो है त, है मेरो एकदम स्ट्रङ अपिल हो यो, मेरो एकदम धेरै स्ट्रङ अर्ज हो मेरो भित्रैदेखिको है। हुन त अर्ज भनेको मेरो मन भित्रबाट मेरो लागि आउने कुरा हो, तर म चाहिँ भाइ बहिनीहरूको निम्ति पनि त्यही कुरा अहिले गर्दैछु। दानियल नम्बर 3, यो संसारको लागि जिउने र आत्मिक सेवा गरेर अनन्त राज्यको लागि जिउनुमा वस्तुगत भिन्नता छ। 1 तिमोथी 4:8-9 के भिन्नता छन् त?
भनौँ पढौँ। 1 तिमोथी 4:8 किनभने शारीरिक तालिम केही समय लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। यो भनाइ निश्चित र सम्पूर्ण रूपले ग्रहण योग्य छ। भाइ बहिनीहरू, तपाईँहरूले हामीले 1 तिमोथी 1:15, 1 तिमोथी 3:1 र 4:8-9 पढ्यौँ। यी तिनै ठाउँमा एउटै कुरा दोहोरिएको पाउनुभयो। के पाउनुभयो ल भन्नुहोस् त? तिनै ठाउँमा एउटा कुरा छ, दोहोरिरहेछ। ग्रहण योग्य हो, ग्रहण योग्य अथवा विश्वास योग्य, हो कि होइन? ल, बलिदानको कुरा गर्यौँ, निष्ठाको कुरा गर्यौँ। अब अर्को एकदम डिस्टिङटिभ मोडल जो हामीले पावलबाट सिक्न सक्छौँ उहाँको सेवाको लागि, प्रभुको सेवाको लागि, त्यो चाहिँ के हो भनेदेखि संसारको लागि जिउने कि आत्मिक सेवा गरेर जिउने। यो तपाईको जीवनमा तपाईले गर्नुपर्ने ठुलो यो अल्टरनेटिभ हो, चोइस हो। तर यी दुईको बीचमा वस्तुगत भिन्नता छ भन्नुको अर्थ के हो? वस्तुगत भिन्नता भन्नाले के बुझिन्छ? कसैको के राय छ? वस्तुगत भिन्नता भन्नाले के बुझिन्छ? ऑब्जेक्टिव डिफरेंस। भन्नुहोस्। आएन त कुरा कसैबाट। ल सुन्नुहोस्, कसैबाट केही पनि कुरा आएन। हाम्रो मदनले केही रिसर्च गर्दैछ कि क्या हो? मैले पहिले लेखे जस्तो लाग्थ्यो, त्यही भएर हेर्न खोजेको कि। ल केही छ? अनि गुरुबा भन्नु तपाईँले नि। केही छ भने भनिहालौँ। छ कि छैन हो? ल अब मैले भन्नु पर्दाखेरि चाहिँ यहाँनिर संसारको निम्ति यो 3 नम्बरको कुरा गर्दैछौँ है त। हामीहरू तुलना गर्दैछौँ। मैले तुलना चाहिँ दुई कुराको बीचमा गर्दैछौँ, संसारको निम्ति जिउने कि हामी यहाँ आत्मिक सेवा गरेर परमेश्वरको राज्यको निम्ति जिउने। यो तपाईको चोइस हो। तर अब मेरो एउटा च्यालेन्ज चाहिँ भाइ बहिनीहरूलाई के छ भने हामीहरू साँच्चीकै यहाँनिर 8 पदमा हेरौँ त, शारीरिक तालिम र ईश्वर भक्तिको बीचमा तुलना छ यहाँ। ओके, यो शरीर र ईश्वर भक्तिको बीचमा यहाँ तुलना गरिएको छ। अब पाउलको लाइफलाई हामी एकचोटि विचार गरौँ। अनि त्यति मात्र होइन, यो इटर्नल भ्याल्यु र अर्थली भ्याल्यु कुनै पनि कुराको तपाई कुन चाहिँ चुन्नुहुन्छ? संसारको वस्तुहरू, संसारका कुराहरूको सेवा गर्नु
गर्दाखेरि इटर्नल भ्यालुको कुराहरू त्यसमा के देख्नुहुन्छ, कसरी देख्नुहुन्छ र परमेश्वरको राज्यको सेवा गर्दाखेरि अर्थली भ्यालु र इटर्नल भ्यालु कुन चाहिँ को बढी दायरा बढी हुन्छ र तपाईँ कुन चाहिँ इटर्नल भ्यालुको कुरालाई भएको कुरालाई चुन्नु चाहनुहुन्छ कि अर्थली अथवा ट्रान्जिटरी केही समयको लागि छ त्यसपछि छैन हो। यो 3 नम्बर चाहिँ त्यो कुराको तुलना हो। ओके, त्यसकारणले भाइ बहिनीहरूलाई मेरो यो प्रभुको वचनको आधारमा है, प्रभुको वचनको आधारमा मेरो सुझाव सहितको अनुरोध के छ भने तपाईहरू चाहिँ इटर्नल भ्यालुद्वारा मोटिभेटेड हुनु पर्यो। अनि पावलको लाइफ यही हो, उसको अर्थली सबै क्वालिफिकेसन्सहरू, उसको इन्फ्लुएन्सहरू होइन, उसको लेगेसी हेरिटेजहरू सबैलाई उसले त्यागेको हो कि होइन? उसले सबैले त्यागेको हो कि होइन? पावलले किन त्यागेको हो? यो 3 नम्बरले जवाब दिन्छ। किन त्यागेको? उसले त्यस्तो खालको उसको ठुलो मान्छे हुन सक्थ्यो, सम्पूर्ण यहुदी उसमा ठुलो पावरफुल मान्छे हुन सक्थ्यो, तर उसले सबै कुरालाई के को आधारमा त्यागे त भन्दा उसले इटर्नल भ्यालुको कुरालाई चुन्यो, छान्यो, अर्थली भ्यालुको कुरालाई छोड्दियो। किनभने यो पहिले योनाको 2 अध्याय 15 देखि 17 सम्म पढ्नुहोस् त कसैले। मदन ल पढौं, पहिले योना 2 अध्यायको 15 देखि 17। सबैले हेर्नुहोस् है त बाइबलमा, सरू बाइबलमा हेरौं। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्। संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितिजान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। धन्यवाद, धन्यवाद मदन। तर पछाडिको वाक्यलाई हेर्नुहोस् त कति पावरफुल छ। तर पछाडिको वाक्य सरू पढ त, तर पछाडिको तरदेखि। कति पद चाहिँ पढ्ने भन्नुभएको? 17 को तर पछाडि, तरदेखि 17 को 17 को तर पछाडि एकचोटि पछि एक यौनाको भने अब कहाँ मदन दाइले पढेको बिर्स्यौ? 1 यौना 2 को 2 को 17 भन्नुभयो। हजुर। ए संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। ल सुन्नुहोस् है, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। यसले सिद्धान्तलाई संकेत गरेछ कि यो भनाइले व्यक्तिलाई संकेत गरेछ कि कुनै वस्तुलाई संकेत गरेछ? ल भन्नुहोस् त। व्यक्तिलाई होला। धन्यवाद निशा। अरूले भन्नुहोस्। खै सब चुपचाप? व्यक्तिलाई नै हो। व्यक्तिलाई हो। दानियल हो, कसले दानियलले भने हो व्यक्तिलाई भनेर? हजुर हो। खै अरू खै त? सृष्टि, मदन, रबिना, रिमा। यो परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ भनेर चाहिँ व्यक्तिलाई नै संकेत गरे हो। हजुर। सधैँको निम्ति रहन्छ भनेर चाहिँ इटर्नल कुरालाई संकेत गरे हो। इटर्नल भ्याल्यु। रबिना, रिमा।
यहाँ शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी भएको थोकहरू होला। जुन थोकमा यो ऊहरू हुन्छ त्यसलाई भनेको जसलाई। हाम्रो प्रश्न रिमालाई अलिक क्लियर भएन जस्तो छ। ल सृष्टिले मेरो प्रश्नलाई रिमालाई रिआइटरेट गरिदिनु पर्यो। ल त अनि रिमाले सोच्ने, राम्ररी सोच्ने मौका पाउँछ। यो 17 मा लेखे अनुसार चाहिँ यो चाहिँ मानिसको बारेमा कुरा गरे हो कि संसारको अरू कुनै थोकको बारेमा कुरा गरे हो भनेर, हैन? 17 को चाहिँ तर पछाडिको तर भनाइले पछाडिको। मात्रै, अरूले होइन, अन्तको कुरा गर्न पाइँदैन। तर पछाडिको जुन थोकमा चाहिँ शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी गर्ने त्यो क्यारेक्टर हुन्छ, त्यो थोकलाई भनेको जसलाई। प्रश्न अलिक क्लियर भएन जस्तो लाग्यो रिमालाई। रबिना, सांसारिक थोक होला। ल अब 3 थरीको कुरा आयो है त। कतिजना रे हामी यहाँ? 9 जना। 9 जनाबाट 3 थरीको कुरा आयो है त। सनम पनि भयो 10 जना। सनम पनि भयो 10 जना। ए सम्झना भयो 11 जना। सौनम रेशमा भयो शुभम 12 जना। सबै छन् त्यहाँ। ल को बोल्नु भएको, के भन्नु भएको होला? ए म सरू, मैले यहाँ मम्मी ड्याडी सनम सबै यही हुनुहुन्छ भने। ए ल ल ल ल सुन्नुहोस् है त, हाम्रो अहिलेको छलफलको विषय चाहिँ तपाईँ अनन्त अनन्त सधैँसम्म तपाईँले उपभोग गर्न पाउने आशिष सौभाग्य सुविधा खोज्ने पछि लाग्ने हो कि संसारमा छन्जेल मात्रै उपभोग गर्न पाउने सुविधा सौभाग्यको पछि लाग्ने? यी दुईको बिचमा वस्तुगत अब्जेक्टिभ डिफरेन्स छ भन्ने कुरा हामी अहिले गर्दैछौँ। अनि पावलको मोडल चाहिँ के हो त? हामीले पावलमा देखेको मोडल चाहिँ के हो त? ऊ ठुलो मान्छे थियो, उसको इन्फ्लुएन्सको स्फियर पनि एकदमै के अरे विस्तार ठुलो थियो, फराकिलो थियो, तर उसले चाहिँ संसारको कुरालाई चुनेन। ऊ प्रधानमन्त्री हुन सक्थ्यो, राष्ट्रपति हुन सक्थ्यो, ऊ मुख्य पुजारी हुन सक्थ्यो, ऊ शास्त्री फरिसी भएर देशलाई हाँक्न सक्ने मान्छे हुने उसँग त्यो योग्यता थियो सबैतिरबाट हेर्दाखेरि। तर उसले चाहिँ अर्थली भ्यालुलाई प्रायोरिटी दियो कि इटर्नल भ्यालुको कुरालाई प्राथमिकता दियो? त्यो चाहिँ हाम्रो अहिलेको छलफलको विषय हो। भनेपछि अब तपाईँले स्पष्ट रूपमा बुझ्नुभयो कि पावलले चाहिँ इटर्नल भ्यालु भएको कुरालाई देख्यो, बुझ्यो र अर्थली अथवा वर्ल्डली भ्यालुले पन्छायो, हो कि होइन? पन्छायो उसले। अनि यहाँ यूहन्नाले पनि उसको दौतरी होइन त, उसको गुरु भनौँ न, ऊभन्दा अगाडिको मान्छे, चेला, उसले चाहिँ के भन्छ त भन्दाखेरि परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ भन्ने भनाइले के बताउँछ? व्यक्ति बताउँछ कि वस्तु बताउँछ? पुरा गर्ने चाहिँ व्यक्ति हो भाइ बहिनीहरू, होइन? रिमाको कुरा चाहिँ यो 3वटा कुरा छ नि 16 पदमा। यो आँखा, शरीर, आँखा र जीवन, यो चाहिँ संसारको कुरा भयो। शरीर, आँखा र जीवन संसारको कुरा। त्यसकारण त्यसमा हामी तपाईँले प्राथमिकता जोड दिने होइन, अनन्तसम्म रहिरहने कुरातर्फ हामीले महत्त्व दिनु पर्यो। त्यसको पछि हामी लाग्नु पर्यो। यो संसारको लागि जिउने र आत्मिक सेवा गरेर अनन्त राज्यको लागि जिउनेहरूको बिच वस्तुगत भिन्नता चाहिँ यही हो। अब अरू के भिन्नता, अरू के कुरामा भिन्नताहरू छन् त? अब त्यो बिस्तारै तपाईहरुले अध्ययन अनुसन्धान गरेर अगाडि बढ्नुहोस्। यो चाहिँ तेस्रो मण्डली स्थापनाको सेवा गर्ने प्रभुका मानिसहरूसँग, चाहे
पाएको मान्छेहरू उमेर अथवा अनुभवले पाएको मान्छे होस्, चाहे उमेर र अनुभवमा भर्खर बढ्दै गरेका जवान तनीहरू किन नहुन्, बलिदान, निष्ठाको कुरा र इटर्नल भ्यालुको कुरालाई विचार गरौँ है त। कुरा क्लियर छ? अहिलेसम्म हामीले हेरेको तीनवटा कुरा धेरै महत्त्वपूर्ण छ, अलिकति फिलोसफिकल टाइपको पनि छ यो आजको कुरा, त्यसकारण तपाईँले बुझ्नु पर्यो है त। तपाईँहरूलाई अब यहाँनिर चाहिँ अस्ति न कहिले हो खै पनि भयो होला 3-4 महिना यो अब्राहम मास्लोको नियम मैले सम्झना गराएको थिएँ नि भाइ बहिनीलाई, याद छ? हायरार्की अफ ह्युमन बेसिक ह्युमन निड्स भनेर याद छ कि छैन? बिर्स्या जस्तो लाग्यो, याद छ कि छैन? छैन? याद छ। ओ ल, अब सबैले मुख देखाउनुहोस् त मलाई। सबैले मुख देखाउनुहोस् त। रविना, निरेश, 9 जनाले मुख देखाउनुहोस् है त मलाई। रविनाको अँध्यारो भयो, मुख लाइट पुग्या नपुग्या हो कि? ल, अब तपाईँको के भन्छ हायरार्की अफ बेसिक ह्युमन निड्सको याद छ भने अब मेरो दोस्रो प्रश्न चाहिँ के छ भने, पाँचौं चाहिँ के हो? सबभन्दा टपको हाइएस्ट, अब त्यसो नबनाऊ, सबभन्दा अन्तिम चाहिँ के हो? मान्छेले के खोज्छ सबभन्दा अन्तमा? सेल्फ एक्चुअलाइजेसन। सेल्फ के रे? सेल्फ एक्चुअलाइजेसन। हो, हेर्दैछ त्यहाँ बाटो रहेछ मान्छे है। अब यो सेल्फ एक्चुअलाइजेसन भनेको, अब मलाई यो मसँग यो पनि छ, त्यो पनि छ, त्यो पनि छ, पुग्यो। अब यी सबै कुरा मलाई पुग्यो। अब उसले के खोज्न थाल्छ? सेल्फ एक्चुअलाइजेसन भनेको के हो निशा? सेल्फ एक्चुअलाइजेसन भनेको अब उसले चाहिँ अरूबाट रेस्पेक्टहरू खोज्न थाल्छ होइन, आफूलाई चाहिँ। हजुर, पुरा 50% मिल्या छ, 50% बाँकी छ निशा। अनि त्यसपछि अब हजुर भनौँ कन्टिन्यू निशा। आफ्नो सेल्फ रेस्पेक्टको कुराहरू आउँछ होइन। अनि खै मलाई त्यस्तो भन्नु आएनस्। मदन, त्यो सबैभन्दा अब टपमा जुन लेभलसम्म ऊ जान सक्छ त्यो लेभलसम्म जाने अथवा त्यो लेभलमा पुग्ने उसको इच्छा। अझ पनि कम्प्लिट कुरा आएन सृष्टि। अब कसरी बढ्दै जाने, डेभलप हुँदै जाने, आफ्नो क्रिएटिभिटीहरू कसरी निकाल्ने बाहिर, के भने प्रतिभा प्रस्फुटन यस्तै कुराहरू। रविना, भात पकाउनु गयो कि क्या हो? निरेश, एउटा एकदम इम्पोर्टेन्ट कल आएर म कल गर्दैछु कि। ए भात पकाउनु लाग्छ होइन गुरु, होइन। ल के हो सबभन्दा यो अब्राहम मास्लोको अनुसार, बाइबल अनुसार होइन नि है, फेरि अब्राहम मास्लोको हायरार्की अफ बेसिक ह्युमन निड्सको सबभन्दा फाइनल कुरा चाहिँ के हो? त्यो आफ्नो फुल पोटेन्सियलमा पुग्ने उसको इच्छा त्यही हो। हो। त्यसपछि उसको अब मदन अलिकति त्यसलाई एम्प्लिफाई गर्नु पर्यो क्या। भित्रदेखि उसले के चाहन्छ?
ल आएन। अब अगाडि बढ्नको लागि म आफै भन्छु है त। यो अब्राहम मास्लोको यो ल अफ बेसिक ह्युमन निड्स अनुसार मरेपछि पनि मलाई धेरै मान्छेले सम्झिरहने खालको काम गरेर म मर्छु, त्यो खालको योगदान दिएर म मर्छु। पहिला उसले लिने काम गर्छ 1 2 3 मा। कुरा सुन्नुहोस् है, यो अब्राहम मास्लोको यो ल अफ बेसिक ह्युमन निड्समा, र पछि उसले फुल पोटेन्सियलमा पुगिसकेपछि उसले दिने खोज्छ। अनि त्यो दिनेमा पनि उसको इन्ट्रेस्ट लुकेको छ। त्यो इन्ट्रेस्ट के हो? म मरिसके तापनि धेरै मान्छेले मलाई सम्झिरहुन्, म त्यस्तो खालको काम गर्छु। अब कुरा बुझ्या हो मदन? हजुर बुझेँ। यो चाहिँ फाइनल हो। रविना कुरा बुझ्या हो? निशा कुरा बुझ्या हो कि होइन? हो ल अब अगाडि बढौँ। हो, त्यस कारणले यो चाहिँ उसको इगो हो बाइबल अनुसार। त्यसकारण तपाईँ हामीले हेर्ने चाहिँ अब्राहम मास्लोको यो बेसिक ह्युमन निड्सको जुन चाहिँ यो एसेन्डिङ अर्डरमा भएको चार्ट छ, त्यो चाहिँ अर्थली कुरा हो। तर हामीले हेर्ने चाहिँ के हो? इटर्नल भ्यालु कहाँ छ, हामी त्यही डेडिकेटेड हुनुपर्छ है त। 10 जना 9 जना भनौँ न, अब मसम्म गरेर 10 जना हो। त्यस कारणले म पनि त्यही बाटोमा छु अहिले। म पनि त्यही बाटोमा छु। मेरो लाइफ म कस्तो कुरामा इन्भेस्ट गर्दैछु त भन्दा इटर्नल्ली भ्यालुएबल कुरामा म मेरो लाइफलाई इन्भेस्ट गर्दैछु। त्यस कारणले भाइ बहिनीहरू, wherever you go, it doesn't matter. So on the ground of the teachings that we are listening today, my urge, my appeal is to invest your life for the things of God that has eternal value. है त। तपाईले आफ्नो जीवनलाई चाहिँ अनन्तसम्मको मूल्यवान कुराहरूको निम्ति लगानी गर्नुहोस्। अनि यो चाहिँ पावलको लाइफबाट हामीले सिक्ने कुरा हो। लेट्स गो टु द नम्बर 4। अब कसले पढ्ने भने? ल अब निरेशले पढ्ने 4 नम्बर। कता हो? रविना पढौं 4 नम्बर। रविना पनि छैन। सृष्टि पढौं। उसको रविनाको इम्पोर्टेन्ट कल अझ सकिया छैन जस्तो। परमेश्वरको राज्यको सेवाको खातिर दुःख उठाएको र त्यागको महत्त्व र इनाम बुझ्नुपर्छ। दोस्रो तिमोथी 2:11-13। यो भनाइ निश्चित छ, यदि हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ। हामी सयौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। हामी अविश्वासी छौँ भने उहाँ विश्वासयोग्य रहनुहुनेछ, किनकि उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न। ल, यो लास्टको भनाइले कुन कुरातिर संकेत गरेको छ भने उहाँको निम्ति दुःख उठाउनेहरू, त्याग गरेर उहाँको राज्यको निम्ति सेवा गर्नेहरूलाई उहाँले अनन्तसम्म रहने इनाम दिनुहुन्छ। यो कुरामा चाहिँ उहाँ के हुनुहुन्छ अरे? आफैलाई इन्कार गर्न सक्नुहुन्न। किनभने उहाँले त यो प्रतिज्ञा गरिसक्नु भएको हो नि, होइन त? उहाँले प्रतिज्ञा गर्नुभएको हो नि, तिमीले मैले भने बमोजिमको काम गर्यो भने तिमीले इनाम पाउनेछौ। पहिलो कोरिन्थी 15:58 मा हो। त्यो भनाइ चाहिँ विश्वासयोग्य छ भनेर त्यो भनाइप्रति हामीले सेवा गर्ने प्रभु चाहिँ विश्वासयोग्य हुनुहुन्छ। फरक पर्दैन, त्यसकारण ढुक्क भएर गरौँ भन्ने कुरा हो। फरक पर्दैन, त्यसकारणले ढुक्क भएर अगाडि बढ्दै जाउँ र परमेश्वरको राज्यको सेवाको खातिर, अरू कुराको खातिर होइन। दुःख उठाएको र त्यागको महत्त्व र इनाम बुझ्नुपर्छ। त्यसकारणले
हामी त्यो प्रकारले अगाडि बढौँ। पाउलको मोडेल चाहिँ यही हो है त। त्यस कारणले पाउललाई जुन रेभेलेसन मिलेको थियो त्यही अनुसार उसले पहिलो कोरिन्थी 15:58 लेखेको हो। उहाँको निम्ति दुःख उठाएको खेर जाँदैन। अनि यहाँ पनि यही छ, हामीले सयौँ भने के दुःखसँग रिलेटेड शब्द हो नि त यो। दुःख, चुनौती, अन्याय, अत्याचार, निराश, खेदो सबै खालका कुराहरू हामीले सयौँ भने हामीलाई सोही बमोजिमको इनाम उहाँले दिनुहुन्छ। अनि यो प्रतिज्ञा चाहिँ स्वयं प्रभुले गर्नुभएको हुनाले यसमाथि शङ्का गराउन आवश्यक छैन भन्ने चाहिँ यहाँ पाउलको तर्क हो। उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न भन्नुको अर्थ हाम्रो प्रभुले जे जस्ता कुराहरूको निम्ति प्रतिज्ञा गर्नुभएको थियो, जे जस्ता कुराहरू ती चाहिँ उहाँले पुरा गरेरै छाड्नुहुन्छ भन्ने कुरा हो है त। ल त्यस कारणले यो चाहिँ इनामतिरको कुरा हो। आँसु पसिना परिश्रम बगाएपछि परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ। ल अब केदार भाइ पढौँ 5 नम्बर। असल र हाम्रो काम गर्दा उद्देश्य केन्द्रित परिश्रमको आवश्यकता र महत्त्व बुझ्नुपर्छ। तीतस 3:8। ल केदार भाइ हजुर फेरि एकचोटि राम्रो हेरेर पढौँ, मिस्टेक भएको छ तपाईँको पढाइमा। असल र राम्रो काम गर्दा उद्देश्य केन्द्रित परिश्रमको आवश्यकता र महत्त्व बुझ्नुपर्छ। ल तीतस 3:8 पढौँ पहिला। तीतस 3:8 मा यसरी लेखेको छ, यो भनाइ पक्का छ, म चाहन्छु कि तिमीले यी कुराहरूमा जोड देऊ ताकि तिमीहरूले जसले परमेश्वरमा विश्वास राखेका छन् आफूलाई असल काममा कायम राख्न होशियार रहन्, किनकि यी कुरा मानिसहरूका लागि उत्तम र लाभदायक छन्। धन्यवाद। पहिला यसको बारेमा अलिकति कुरा गरौँ अनि पहिलो थिस्सलुनिकेतिर जाउँ है केदार भाइ। हुन्छ सर, हुन्छ। ल अब सुन्नुहोस्, यहाँनिर हामीले साह्रै जोड दिनुपर्ने कुरा चाहिँ बिचमा छ, 8 को बिचमा हेर्नुहोस्, बाइबलमा हेर्नुहोस् है। अहिले आफूलाई असल काममा कायम राख्न होशियार रहन्। ल अब यो कुरा अत्यन्तै ट्रिकी कुरा छ। त्यहाँ हेर्नुहोस्, मैले जति खण्ड पढेँ नि, तपाईँले त्यो खण्डलाई फेरि एकचोटि आफै पढ्नुहोस् त मनमनै। मैले भर्खरै जति पढेँ त्यो खण्ड तपाईँ आफै पढ्नुहोस् त एकचोटि। पढ्नुभयो ओके, सबैले पढ्नुभयो हो, आशा छ, विश्वास छ पढ्नुभयो। अब सुन्नुहोस्, यहाँ चाहिँ कस्तो खालको कुरा छ भने नि, यो कुरालाई तपाईँले पढ्नुभएकै हो भने बुझ्नुहुन्छ। असल काममा कायम रहनको लागि के चाहिन्छ? मैले जति खण्ड पढेँ, तपाईँले जति खण्ड दोहोऱ्याएर हेर्नुभयो नि, असल कामलाई कायम राख्नको लागि, असल काममा कायम राख्न के चाहिन्छ? होशियारी। अरु हजुर इंटेग्रिटी, होशियारी, सेम थिङ। केदार, निरेश बुझेको हो कि होइन? बुझ्दैछु सर। एकदम महत्त्वपूर्ण कुरा छ यो। सुनिरहेको छु। ओहो, कस्तोसँग बोलेको, अघि न कता हो अहिले त टोयलेटै गएको हो। ल हेर त। ल सुन्नुहोस्, अब यो भनाइसँग पाउलको लाइफलाई हामी कहाँनिर रिलेट गर्न सक्छौँ? किनभने हामी पाउलको मण्डली स्थापनाको विषयलाई लिएर पाउलको लाइफसँग हामी तुलना गरेर हेर्दैछौँ। यो कुरा पाउलको लाइफको कहाँनिर हामी रिलेट गर्न सक्छौँ? पावलले घरिघरि के भन्नुभएको छ भने, मेरो अनुकरण गर जसरी मैले ख्रिस्टलाई अनुकरण गरेँ, अनि मलाई हेर उदाहरण जुन मेरो ल्याऊ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण देखिन्छ। हो, धन्यवाद केदार भाइ।
अरू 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 रिमा सरू अरू पावलको कुन चाहिँ यो भनाइ जो छ नि पावलको यो अत्यन्तै महत्त्वपूर्ण छ। असल आफूलाई असल काममा कायम राख्न। यहाँनिर धेरै फिलोसफिकल कुरा छ मेरो भाइ बहिनीहरू, धेरै फिलोसफिकल कुरा छ। तपाईलाई असल काममा कायम रहनलाई अरूको सहायता मिनिमल हुन्छ। तपाई आफूले आफैलाई नै असल काममा कायम राख्न सक्न पर्छ। त्यो हो। मदन कुरा बुझ्या हो कि होइन? हजुर हो। त्यो उसले यहाँको भाषा बुझ्नुहोस्। रिमा कुरा क्लियर छ कि छैन? असल काममा यो संसार हो। यो संसारमा थुप्रै गलत कुराहरू छन् अनि यो संसारमा प्रभुलाई नपाएका मान्छेहरू संसारको पासोमा छन्। हो कि न? पापको पासोमा छन्, शैतानको पासोमा छन्। त्यसकारणले संसारबाट तपाईले असल कुराको आशा गर्न सक्नुहुन्न, बिब्लिकली स्पिकिङ। त्यसकारणले फेरि पनि म जोड दिएर भन्दैछु, तपाईले आफूले आफैलाई असल काममा कायम राख्न सक्न पर्छ। त्यसको लागि तपाईले के गर्नुपर्छ? के गर्नुपर्छ त्यसको लागि? तपाईलाई थाहा छ? हामीले पढिसक्यौं अघि नै पावलको लाइफबाट हामीले पढिसक्यौं अघि नै। त्यसको लागि के गर्नुपर्छ? पहिलो तिमोथी 4:7 पढ्नुहोस्। ए होइन, 4:7 होइन, 8। मदन, त्यसको लागि तपाईले के गर्नुपर्छ? बी भेरी केयरफुल। ईश्वर भक्ति। बस, ईश्वर भक्ति कसरी बढ्छ? ईश्वर भक्ति के हो? यहाँ सुन्नुहोस्, किनभने शारीरिक तालिम केहीसम्म लाभदायक हुन्छ, तर ईश्वर भक्ति चाहिँ भन्नाले यो ईश्वर भक्ति पनि तालिमसँग सम्बन्धित छ। ईश्वर भक्तिको लागि पनि तालिम चाहिन्छ। यु पुट योरसेल्फ इन द ट्रेनिङ। कुरा बुझ्नुभयो? रिमा, केदार, निशा, सृष्टि, कुरा क्लियर हो कि होइन? धेरै महत्त्वपूर्ण कुरा छ यो। त्यसकारणले तपाई आफूले आफैलाई नै यो तालिममा अभ्यस्त गर्नुपर्छ। अरूले गर्दैन, बाउआमाले पनि गर्नुहुन्न। यहाँ के भन्छ पावलले? हामीले भर्खर हेरिराखेका छौं, आफूलाई असल काममा कायम राख्न। आफूलाई असल काममा कायम राख्ने काम आफ्नै हो, अरूको होइन। अरूलाई दोष नदिनुहोस्। फलानाले गरेर म बिग्रेँ, फलानाले मलाई बिगार्यो, यो गलत हो। यो तपाईँ आफै बिग्रेको हो, अरूलाई दोष किन दिने? पासो हाम्रो वरिपरि छ्यासछ्यास्ती छ, त्यो पासोमा नजाने बन्नु पर्यो। त्यसको लागि ईश्वर भक्ति चाहियो, होइन? हामीले पहिलो कुरा मात्र हेर्यौं नि। तपाईँ छक्क पर्नुहुन्छ होला। हामीले पहिलो कुरा मात्र हेर्यौं, यो 3को कति हो 8बाट। दोस्रो कुरा बाँकी छ। दोस्रो कुरा अगाडि बढाउँ, किनकि यी कुरा मानिसहरूका लागि उत्तम र लाभदायक छन्। के कुरा उत्तम र लाभदायक छ भन्नुहोस्? रिमा, के कुरा उत्तम र लाभदायक छ भनेर भनेको यहाँ? त्यो पनि प्लुरलमा छ। यी कुरा भन्या छ, यो कुरा भन्या छैन। यी कुरा उत्तम र लाभदायक छन् भनेर कुन कुरालाई उत्तम र लाभदायक छन् भनेर संकेत गराए यहाँ? कम अन, किन सबजना साइलेन्ट? भोक लाग्यो? बिस्कुट दिउँ? यी कुरा भनेको असल कुरा, असल काम हो।
अब एल्डर भने एल्डरै हो नि होइन त? खोइ थाहै छैन। हो त्यस कारणले यो आफूले आफैलाई होशियार राख्नु पर्यो। असल काम गर्नुपर्छ। एभ्रीबडी नोज, द्याट्स भेरी नर्मल, एभ्रीबडी नोज। तर जसलाई त्यो के अरे थाहा छ ऊ बिग्रिरहेछ। किन? दुईटा कारण यहाँ स्पष्ट भयो। सबैलाई थाहा छ संसारमा मैले असल काम गर्नुपर्छ भनेर, तर सबै बिग्रिरहेछ। किन? यो पदमा दुईटा कारण छ, देख्नुभयो कि भएन? अब यो दुईटा कारण तपाईहरुले मलाई सुनाउनु पर्छ ल, भन्नुहोस्। मेरो ढोका खुलेर मलाई जाडो भयो, बोल्दै गर्नुहोस्। परमेश्वरमाथि विश्वास नराखेको र असल काम नगरेको कारणले, असल काममा आफूले काम नगरेको कारणले। यो 8 पदको आधारमा मात्रै भन्नुपर्छ है, किनभने दुईटै कारण 8 पदमै छ। त्यही भने परमेश्वरमा विश्वास नराखेको र असल काममा आफूलाई कायम नगरेको कारणले। फेरि पढौँ है त्यो पदलाई। मदन फेरि प्रश्न एकचोटि दोहोऱ्याउनु भयो। असल काम गर्नुपर्छ भनेर सबलाई थाहा छ कि छैन? संसारमा सबलाई थाहा छ। थाहा छ। अनि फेरि यहाँनिर तपाईहरु कन्फ्युज नहुनुहोस् नि, यो असल काम भनेर केलाई संकेत गराए? यहाँनिर पनि छ फेरि कुरा बुझ्नुपर्ने। पावलले स्पेसिफिकली यो असल काम भनेर केलाई संकेत गर्न खोज्या? यहाँ वर्तमान र भविष्यमा चाहिँ के भने वर्तमान र हजुर भविष्यमा जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको छ भनेको जीवन अनन्त के भने यसलाई जस्ट भविष्य दिनलाई भने जस्तै कि भविष्यमा सुरक्षित जुन हाम्रो असल कुराहरू छ, जीवनभर रहिरहने कुराहरू छ, त्यस कुराहरूलाई इटर्नल भ्यालुको कुरा। त्यो इटर्नल भ्यालु भनेको कहाँ पुगेर के अरे त्यो भनेको के हो? अब सिधै भनौं, यसले परमेश्वरको राज्यको वृद्धि विस्तारको सेवामा लाग्ने काम भनेको असल काम भने। जो जति परमेश्वरको राज्यको वृद्धि विस्तारको काममा लागेका छन् उसले गरेको काम चाहिँ असल काम हो, किनभने यसको भ्यालु चाहिँ इटर्नल छ। कुरा बुझ्नुभयो? कुरा क्लियर छ कि छैन? ल अब खै मेरो प्रश्नको जवाफ आएन। प्रश्न फेरि भन्दैन न, कस्तो क्लियर भयो गुरुबा, क्लियर। हजुर क्लियर भयो। क्लियर भयो हो। अब यो असल काम गर्नुपर्छ भनेर सबलाई थाहा छ, तर कसैले पनि गराएको छैन। किन नगरेको? त्यसको स्पिरिचुअल कारण के हो? सोशल कारण के हो? अब त्यसको अब विभिन्न दृष्टिकोणले हेर्दाखेरि त्यसको कारणहरू के हुन सक्छ? रिमा अब यहाँ यो खण्डमा स्पष्ट रूपमा बताइएको छ। पहिलो कुरा, होशियार भएनन्। होशियार भएनन् भनेको के? उलाई थाहा छ तर त्यो असल काममा आफैलाई लगाएन र आफैलाई असल कामको निम्ति सुरक्षित राखेन, त्यही भन्दा होशियार भएन भने। अनि दोस्रो कुरा अन्तमा छ, हेर्नुहोस्, यी कुरा मानिसहरूका लागि उत्तम र लाभदायक छन्। उत्तम र लाभदायक कुरा चाहिँ यही मात्रै हो, अरू छैन भनेर मोटिभेट भएनन्। कुरा बुझ्नुभयो? उत्तम र लाभदायक कुरा यी मात्रै हुन् भनेर उनीहरूले बुझेनन्, मोटिभेटेड भएनन्।
अब रिमा मोटिभेटेड हुनु पर्यो, रविना, डानियल, केदार, होइन, यहाँ जति तपाईँहरू हुनुहुन्छ नि, यो इटर्नल भ्यालुको सेवाको निम्ति तपाईँहरू यी दुई कारणले आफैलाई होसियार राख्नु पर्यो र त्यसपछि यो सेवाको काम मात्रै लाभदायक र उत्तम छन् भन्ने कुरा तपाईँले बुझ्न पर्यो। मोटिभेसन यही हो है त। यो चाहिँ पाउलको लाइफबाट हामीले देख्न सक्छौं। अनि त्यो कुरा चाहिँ के हो त भन्दा पाउलले संसारको सब कुरालाई त्याग्यो। तपाईलाई म एउटा पद पढेर सुनाउन मन लाग्यो क्या मलाई। ल फिलिपीतिर जाउँ त हामी एकचोटि। मलाई असाध्यै मन पर्ने पद हो यो, एकदमै। यो के भन्छ 3:8 पढ्नुहोस् त फिलिपी। कसैले साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। धन्यवाद मदन। यहाँ सुनौ, उसले यो 8 पदमा के भन्छ? मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। सबै कुरालाई हानि नै ठान्छु। एउटा कुरा छ यहाँ। अनि मैले सबै कुराको के अरे ख्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु। देख्नुभयो? दोस्रो। अनि तेस्रो, अनि यी सबैलाई फोहोर मैला तुल्य म गन्दछु। यो गन्दछु भने के? 1 2 3 4 भन्या होइन, 1 रुपियाँ 2 रुपियाँ भन्या होइन। यो गन्दछु भनेर के भन्या? बराबरी भनेको त्यो होइन। सरह भने यो गन्दछु भनेको दृष्टिकोण भनेको, यो हेर्ने पर्सपेक्टिभ भनेको। यो गन्दछु भनेको एटिट्युड भनेको, हाउ डु यु लुक एट समथिङ भनेको, हाउ डु यु डिफाइन समथिङ, हाउ समथिङ इज रिलेटेड टु यर लाइफ भनेको यो। त्यसकारणले संसारका सम्पूर्ण कुराहरू चाहिँ, अब तपाईलाई म एउटा अझ यो यति रमाइलो कुरा छ क्या, यहाँ यति इन्करेजिङ कुरा छ। सबैलाई, ती सबैलाई के भनेको? यो ती सबैलाई, ती सबैलाई भनेर संसारको सबै कुरालाई। अघि नै हामीले ईश्वर भक्तिको तालिमको कुरा गर्यौं नि, त्यस बाहेकका कुराहरूलाई फोहोर मैला भनेको छ है। यहाँ देख्नुभयो? तपाईको इटर्नल भ्यालु तपाईले बुझेर त्यो सेवालाई अगाडि बढाउन बाधा दिने सबै कुरा फोहोर मैला हुन्। यो फोहोर मैलाको निम्ति मदनले अलिकति यो इन्डक्टिभ स्टडी गर्यो भने यो फोहोर मैला भन्ने शब्दलाई ग्रीक भाषामा यसको सिधा अर्थ आउने शब्द चाहिँ कस्तो यो फोहोर मैलाको लागि प्रयोग गरेको छ भने दिशा। कुरा बुझ्नुभयो? दिशा। तपाईं राम्रोसँग अंग्रेजी, पुरानो अंग्रेजी बाइबल हेर्नुहोस् अनि यो मौलिक शब्दलाई पनि यो BDB मा गएर रिसर्च गर्नुहोस्। भनेपछि अब यहाँ कुरा के हो त भने, म अलिकति डिटेलमा गएँ आज तपाईलाई इन्करेज गर्न। थोरै पनि छौं हामी र कुरा पनि थोरै छ। त्यसकारणले गर्दाखेरि हामी अझै पनि फर्केर अब कहाँ जाउँ त भन्दा त्यही पहिलो तिमोथीकै पुस्तकमा जाउँ है त। अघि नै हामीले पढेकै खण्डमा जाउँ। त्यहाँ के लेखा छ अरे? पहिलो तिमोथी के अरे दोस्रो के अरे होइन, पहिलो तिमोथी 4
त्यसकारण तपाईँ हामीले के कुरा बुझ्नु पर्यो त भन्दा परमेश्वरको राज्यको वृद्धि विस्तारको निम्ति तपाईँ आफूले आफूलाई कमिट गर्नु पर्यो र त्यस बाहेकका कुरालाई तपाईँ हामीले कसरी बुझ्नु पर्यो त भन्दा संसारका फोहोर मैला कुराको रूपमा बुझ्नु पर्यो। फेरि जोगी भएर जानुस् भने होइन नि। तपाईहरु जोगी भएर जानु होला र चर्चमा फेरि अर्को आपत पर्ला। तर कुरा के भनेदेखि दृष्टिकोण चेन्ज गर्नु पर्यो। इटर्नल भ्यालुको निम्ति जिउनु पर्यो र इटर्नल भ्यालुको भ्यालु भएका कुराहरूको निम्ति समर्पित भएर त्यो अनुसारको उद्देश्य केन्द्रित सेवामा परिश्रम गर्नु पर्यो र यो उद्देश्य केन्द्रित इटर्नल भ्यालुका कुराहरूको निम्ति उद्देश्य केन्द्रित परिश्रम गर्नलाई बाधा दिने कुराहरू चाहिँ फिलिपीको 4 अध्यायमा के रे भर्खरै पढे अनुसार पावलले भने जस्तै यी घैमलहरू हुन्। पुरानो भाषामा हेर्ने हो भने यी फोहोर मैलाहरू हुन्, किनभने यसले तपाईलाई गडलीनेस ईश्वरीयतामा तालिम दिँदैन। ए केदार भाइ तपाईँ हुनुहुन्छ? हजुर सर छु म। ल अझ एउटा खण्ड पढ्न बाँकी छ। अब थेसलोनिकेतिर जाउँ। मैले अलि बढी नै कुरा गरेँ आज। ल पहिलो थेसलोनिके 5 देखि 10। ल पढ्नुहोस् भाइ। 5 किनभने हाम्रो सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएनन्, तर शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयता साथ आएको हो। तिमीहरूका माझमा छँदा तिमीहरूकै खातिर हामी कस्ता किसिमका मानिसहरू थियौँ तिमीहरू जान्दछौ। तिमीहरू हाम्रा र प्रभुका अनुकरण गर्ने भयो, किनकि पवित्र आत्माले दिनुभएको आनन्द साथ तिमीहरूले धेरै कष्टमा वचन ग्रहण गर्यौ, यहाँसम्म कि माकेडोनिया र अखैयामा सबै विश्वासीहरूका माझमा तिमीहरू नमुना बन्यौ। किनकि तिमीहरूद्वारा परमेश्वरको वचन केवल माकेडोनिया र अखैयामा मात्र प्रचार गरिएको होइन, तर परमेश्वरमाथिका तिमीहरूको विश्वास प्रत्येक स्थानमा फैलिएको छ र हामीलाई अरू केही भन्नु आवश्यक छैन। किनकि जुन किसिमले हाम्रो स्वागत तिमीहरू कहाँ भयो अनि जीवित र साँचो परमेश्वरको सेवा गर्न तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्कियौ, सो त मानिसहरूले नै बताउँछन्। अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र जसलाई उहाँले मृत्युबाट उठाउनु भयो, उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ, अर्थात् यसुको जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। आमेन। धन्यवाद केदार भाइ। अब हामी लामो कुरा नगरौँ। उद्देश्य केन्द्रित सेवा भनेकै पावलको मण्डली स्थापनाको सेवामा उसले अख्तियार गरेका आधारभूत मान्यताहरूको विषयमा हामी कुरा गर्दैछौँ। अनि यो सन्दर्भमा उद्देश्य केन्द्रित परिश्रम भनेको परमेश्वरको राज्यको वृद्धि विस्तारको सेवामा मात्रै लाग्न पर्यो अनि यो मात्रै अनन्तसम्म रहिरहने मूल्यवान कुरा हो पावलकै शब्दमा। अब यसका लागि यो आवश्यकता र महत्त्व बुझ्नुपर्छ भनेर हामीले भन्यौँ। अब आवश्यकता र महत्त्व कसरी बुझ्नुपर्छ भन्दा यो 5 पदको केदार भाइले भर्खरै पढ्नु भएको 5 पहिलो थेसलोनिके 1 अध्यायको 5 को बीचमा हेर्नुहोस् है। सम्पूर्ण निश्चयता साथ आएको हो। किनभने हाम्रो सुसमाचार तिमीहरूका वचनमा कुरामा मात्र, यो वचन भने कुरामा मात्र आएको होइन, तर कसरी आए रे? शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयता साथ आएको हो। होइन, हामी यही सेवा गर्छौं र हामी यसैको निम्ति बाँचेका हौं। सम्पूर्ण निश्चयता भनेको यो यहाँनिर मैले जोड दिन खोजेको यो थेसलोनिकेको खण्डबाट
हो त्यो कन्भिक्सन चाहिँ हुनु पर्यो। अझ मलाई चाहिँ के भन्न मन लाग्छ भने नि कन्भिक्सन मात्रै भन्दाखेरि 50% जस्तो लाग्छ क्या मलाई, हो कि? तर वी ought to be convicted। कुरा बुझ्नुभयो? कुरा क्लियर छ? यदि हामीले जबसम्म परमेश्वरको राज्यको वृद्धि विस्तारको सेवामा उद्देश्य केन्द्रित भएर अगाडि बढ्दैनौँ, आफैलाई समर्पित गर्दैनौँ भने हामी कन्भिन्स भएका हौँला, तर सोही अनुसार काम कुरालाई अगाडि बढाएका हुँदैनौँ। त्यसकारणले हामी चाहिँ के हुनु पर्यो रे? कन्भिक्ट हुनु पर्यो, कन्भिक्टेड हुनु पर्यो, कन्भिन्स मात्रै होइन है त। यहाँ त्यही हो, सम्पूर्ण निश्चयताका साथ। अब हामीलाई यो कुराबाट कुनै पनि कुराले हल्लाउन सक्दैन, 20 को 19 पनि तुल्याउन सक्दैन। यस्तो खालको अस्युरेन्समा, सर्टेनिटीमा हामीहरू अगाडि बढिराखेका छौँ भन्नाले उद्देश्य केन्द्रित परिश्रमको कुरा गरे। ल अब अगाडि बढौँ है त। धेरै लामो आज अलिकति मलाई चाहिँ रमाइलो पनि भयो, राम्रो के अरे तपाईँहरूलाई पनि राम्रै भयो भन्ने आशा छ। अब सरस्वती पढेर हामी अगाडि बढौँ। ल ल तपाईँहरू सबैले पल्टाउनुहोस्। प्रेरित 2 के अरे 17 अध्यायको 2 पदलाई पल्टाउनुहोस्। प्रेरित 17 अध्यायको 2 पदलाई पल्टाउनुहोस्। 17 को 2 रिमाले पढिदिनु होला। पावल आफ्नो आदत अनुसार तिनीहरू कहाँ भित्र गए र 3 सातासम्म धर्मशास्त्रबाट तिनीहरूसँग बहस गर्दै रहे। एक पद पनि पढौँ अनि अलिकति क्लियर हुनलाई सहायता हुन्छ। पावल र सिलास अम्फिपोलिस र अपोलोनियाको बाटो भएर थिस्लोनिकीमा आए। त्यहाँ यहुदीहरूको एउटा सभाघर थियो। पावल आफ्नो आदत अनुसार तिनीहरू कहाँ भित्र गए र 3 सातासम्म धर्मशास्त्रबाट तिनीहरूसँग बहस गर्दै रहे। धन्यवाद रिमा। अब रिमाले भर्खर पढ्यो, त्यसकारण उसलाई प्रश्न नगरौँ। मदन, सृष्टि, केदार, निशालाई प्रश्न छ मेरो। यहाँनिर पावल परमेश्वरको सेवा, परमेश्वरको राज्यको वृद्धि विस्तारको सेवामा कुन हदसम्म समर्पित रहेछ भन्ने कुरा 2 पदमा 3वटा कुरा छ। ल पत्ता लगाउनुहोस् त सबैले। 3वटा कुरा छ यहाँ। पावल आफूले आफैलाई परमेश्वरको राज्यको वृद्धि विस्तारको सेवामा कुन हदसम्म समर्पित गरेको रहेछ, 3वटा कुरा ले संकेत गर्छ। ती 3वटा कुरा पत्ता लगाउनुहोस्। 2 पदमा छ। पहिलो कुरा पावलको एउटा आदत हो केदार भाइ, धन्यवाद। आदत, यो आदत हुनुपर्छ। दोस्रो कुरा चाहिँ अब सम्बन्धित के ठाउँहरू भनौँ न, एउटा जस्तै सभाघर भयो होइन, मुख्य ठाउँहरू छान्ने, चुन्नु पर्यो। अनि तेस्रो कुरा भन्छ, बुझ्नुभयो? टार्गेट एरिया हुनु पर्यो, टार्गेट ग्रुप हुनु पर्यो। अनि तेस्रो कुरा चाहिँ अब बहस गर्न भन्नाले तडपर हुनु पर्यो, आफूमा भन्न सक्ने हुनु पर्यो, जानेको हुनु पर्यो। त्यो भन्दा पनि सबै भाइले भन्नु खोज्नु भएको सबै कुरालाई समेट्ने शब्द चाहिँ के हुन सक्छ भने आफैलाई यसको निम्ति तयार गर्नु पर्यो। प्रिपेयर योरसेल्फ फर दिस ग्रेट वर्क, होइन केदार भाइ? ठिक हो? हजुर, एकदम सर। अब यो कसरी प्रिपेयर गर्ने त? यहाँनिर के भनेको छ? धर्मशास्त्रबाट, हुँदैन? बुझ्नुभयो? संसारको नलेजबाट भनेको छैन यहाँ। केबाट तयार गर्ने रे आफूलाई? के को आधारमा, कहाँनिर, कुन कुरामा तयार गर्ने रे? बहस गर्नको निम्ति तपाईसँग धर्मशास्त्रको नलेज हुनु पर्यो। परे कि परेन? धर्मशास्त्रले संसारका सबै कुरालाई, सबै कुराको जवाब छ धर्मशास्त्रमा।
यहाँ फेरि एपोलोजेटिक्सकै कुरा आउँछ। त्यसकारणले तपाईँले यी कुराहरूलाई बडो राम्रोसँग ध्यान दिनु पर्यो है त, एकदम राम्ररी ध्यान दिनु पर्यो र पक्की किसिमले अगाडि बढ्नु पर्यो। ल अब 2 नम्बर मदन। उनले राजनैतिक रूपमा सभाघरहरूमा सुसमाचार प्रचार केन्द्रित बनाए। किन? सबै पढौँ अनि त्यसपछि बाइबलको खण्ड पढौँ। आउँदै हुनुहुन्छ भनेर यहुदीहरूले आफ्नो धर्मशास्त्र बमोजिम पर्खेर बसेका मसीह उहाँ नै हुनुहुन्छ, आइसक्नु भएको छ। ल पढौँ अब खण्ड। यो मैले यहाँ किन भनेर राखेको चाहिँ के हो भने नि, पावलले रणनैतिक रूपमा सभाघरहरूमा सुसमाचार प्रचार केन्द्रित गरे। किन बाहिर किन नगएको, अन्त किन नगएको, किन सभाघरमै आफ्नो सुसमाचार प्रचारको सेवालाई केन्द्रित गरे? यसको 2वटा कारण छ। एउटा कारण मात्र यहाँनिर छ। मैले 2टै कारण अस्ति नै कता हो भनिसकेँ, म सम्झिन्छु। ल अब तपाईँहरू कसैले सम्झिनुहुन्छ भने 2टा कारण बताउनुहोस् त, किन उनले सभाघरमा सुसमाचार प्रचारको अभियानलाई केन्द्रित गरेको, किन बाहिर पब्लिकली नगएको? 2टा कारण मैले बताएको थिएँ, मलाई याद छ, तपाईँले बिर्स्नु भयो भएन। एउटा चाहिँ ऊ सभाघरमै हुर्केको। ओ एक्सलेन्ट। दोस्रो चाहिँ दोस्रो थाहा छैन। मदन, रिमा, दानियल, रबिना, केदार, निशा, दोस्रो कारण के हो रे? दोस्रो यही उहाँ आइसक्नु भएको छ भनेर हो कि? त्यति मात्र भनेर अलि नपुग्ला कि? केदार भाइ भन्नुहोस्। दोस्रो चाहिँ अब मसिहालाई जुन कुरिराखेका थिए त्यो चाहिँ अब सभाघरहरूमा त्यो विषयहरूमा सबै कुरा भनौँ न, धार्मिक तालिम चाहिँ सभाघरभित्र दिइन्थ्यो। यसकारण अलि स्पष्ट पारौँ केदार भाइ, तपाईँको प्रयास सराहनीय छ, अलि स्पष्ट पार्ने प्रयास गरौँ। त्यो त्यही अब हरेक शिक्षा भनौँ न, धार्मिक कुरा जति थियो त्यो सभाघर भित्र हुन्थ्यो कि सभाघरबाट प्रचारिन्थ्यो। त्यसकारण चाहिँ मुख्य उसको पावलको चाहिँ अब टार्गेट सभाघरमा थियो। मदन, हाम्रो केदार भाइलाई उ गरिदिनु पर्यो मदनले। यहुदीहरूले अब पुरानो नियमअनुसार जुन मसीह कुरिरहेका थिए होइन, त्यो चाहिँ आइसक्नु भएको छ भनेर उनीहरूलाई अब जनाउनको निम्ति, बुझाउनको निम्ति अब त्यो पर्खिरहेको समय त्यो चाहिँ अब सकिसकेको छ भनेर सम्झाउनलाई। हजुर, ल ठिक छ, धन्यवाद केदार र मदन भाइहरू दुवैलाई। अब म अलिकति कुरा थपिदिन्छु है केदार भाइको र मदन बाबुको कुरामा। पहिलो कुरा शिष्यले भन्यो, ऊ सभाघरहरूमै पढेर हुर्केको हुनाले उसलाई सभाघर सम्बन्धी, सभाघरमा कसरी बोल्नुपर्छ, के बोल्नुपर्छ, कुन तरिकाले बोल्नुपर्छ भन्ने कुराको, सभाघरको कल्चर, सिस्टम, स्ट्रक्चर सबै कुरा उसलाई नलेज थियो, किनभने त्यहीँ हुर्केको पहिलो। दोस्रो कारण चाहिँ सभाघरमा हुर्केको मात्र भनेर भएन, यहुदीहरू सबै मसीह आउनु भएको छैन। पुरानो धर्मशास्त्र, पुरानो नियमको धर्मशास्त्र अनुसार, करार अनुसार, र उहाँ नै येशू अथवा मसीहको प्रतीक्षामा यहुदीहरू छन् भनेर उसले कसरी थाहा पाए भन्दा सम्पूर्ण यहुदी शास्त्र उसले अध्ययन गरेको थियो, पढेको थियो, जानेको थियो, बुझेको थियो। त्यसकारणले यहुदीहरूको पर्खाइ र जो आउँदै गर्नुभएको मसीहको बीचमा उसले ठ्याक्कै कुरा रिलेट गर्न सक्यो। किन? कन्ट्याक्ट पोइन्ट भनेको थिएँ नि मैले त्यति बेला, यो चाहिँ कन्ट्याक्ट पोइन्ट हो क्या यहुदी सभाघरमा सुसमाचार प्रचार गर्नु चाहिँ। किनभने ऊ आफै पुरानो यहुदी धर्मशास्त्रमा पोख्त थियो। त्यसकारणले कहाँबाट चाहिँ सुरु गर्नुपर्छ, कुन चाहिँ कन्ट्याक्ट पोइन्ट हुन सक्छ
ताकि यहुदीहरूले मेरो कुरा इन्कारै गर्न नसकुन्, काट्नै नसकुन्। त्यो कन्ट्याक्ट पोइन्ट हो मसीहको प्रतीक्षा है त। कुरा क्लियर भयो? ल अब पद पढौँ। 13 को 5-13। प्रेरित 5:13 र 13 लेखेको छ। सलामिसमा आइपुगेपछि तिनीहरूले यहुदीहरूका सभाघरमा परमेश्वरको सुसमाचार प्रचार गरे। तिनीहरूलाई सहायता गर्न यूहन्ना तिनीहरूसँग थिए। त्यस्तै 13 पावल र तिनका साथीहरू पाफोसबाट जहाज चढी पाम्फिलियाको पर्गामा पुगे र यूहन्ना चाहिँ तिनीहरूबाट छुटिएर यरुसलेम फर्के। त्यस्तै 14:1 यस्तो लेखिएको छ, अब आइकोनियनमा तिनीहरू एकसाथ यहुदीहरूको सभाघरमा पसेर यस्तो किसिमले बोले कि यहुदीहरू र ग्रिकहरूको ठुलो दलले विश्वास गर्यो। देख्नुभयो उसको प्रेजेन्टेसन, सुसमाचारको प्रेजेन्टेसन यति शक्तिशाली थियो। अघि नै हामीले पढ्यौँ नि, वचन र पवित्र आत्मा भनेर, होइन? उसलाई त्यसरी नै चलाइएको थियो। त्यसकारणले ठुलो यहुदीहरूको ठुलो मासले नै विश्वास गर्यो। यहुदीहरू त खासमा क्रिस्चियनहरू, पुनरुत्थान भएको येशूको चाहिँ विरोध गर्नेहरू थिए। उनीहरू ती विरोध गर्नेहरूले नै ग्रहण गर्ने तरिकाले उसले प्रेजेन्ट गर्यो सुसमाचार है। अब यहाँनिर एउटा यो के अरे 13:13 फेरि लेट्स गो ब्याक टु 13:13 है त। यहाँ यसरी लेखा छ, पाउल र तिनका साथीहरू पाफोसबाट जहाज चढी पाम्फिलियाको पर्गामा पुगे र यूहन्ना चाहिँ तिनीहरूबाट छुटिएर यरुसलेम फर्के। अनि 13:3 के लेखा छ हेर्नुहोस्। यहाँ तपाईलाई म रिलेट गरेर देखाउँदैछु 3 र 13 को बीचमा है त। 3 मा तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए। के अरे 5 पो हो त नि, होइन? सरी है, मिस्टेक भयो। 5 मा सलामिसमा आइपुगेपछि तिनीहरूले यहुदीहरूका सभाघरहरूमा परमेश्वरको सुसमाचार प्रचार गरे। तिनीहरूलाई सहायता गर्न यूहन्ना तिनीहरूसँग थिए। अब यहाँ यूहन्नाको बारेमा छ 5 मा र 13 मा। 5 मा चाहिँ तिनीहरूलाई सहायता गर्न यूहन्ना तिनीहरूसँग थिए, तर 13 मा चाहिँ यूहन्ना चाहिँ तिनीहरूबाट छुटिएर यरुसलेममा फर्के। ल अब यहाँनिर हामीले खनजोत गर्नु पर्यो। यहाँ भित्र यहाँ बीचमा के छ? यहाँ 5 पदमा हेर्नुहोस् त, सलामिसमा होइन त। सलामिसमा चाहिँ सलामिसमा यूहन्नाले सहायता गर्यो, तर पाफोस, पाम्फिलिया आदि ठाउँ के अरे पुगे र यूहन्ना चाहिँ तिनीहरूबाट छुट्टिएर यरुसलेममा फर्के। किन? के छ यहाँ कुरा? तपाईलाई होमवर्क दिनु पर्ला जस्तो लाग्यो यही कुरा। रिसर्च, यो रिसर्च ओरिएन्टेड प्रश्न छ। यहाँ के कुरा छ? यो 5 र 13। ल नेक्स्ट मिटिङमा तपाईँ सोचेर आउनुहोस्। यदि नेक्स्ट मिटिङ हुने हो भने अब क्रिसमसमा अलिकति ब्रेक लिने हो कि त्यो तपाईँहरूको कुरा हो। तपाईँले होइन लेट्स कन्टिन्यू भन्छ भने आई एम मोर देन ह्याप्पी टु कन्टिन्यू है त। ल 17 को 1 र 17। मदन 17 को 1 मा पावल र सिलास अम्फिपोलिस र अपोलोनियाको बाटो भएर थेसलोनिकीमा आए। त्यहाँ यहुदीहरूको एउटा सभाघर थियो। 17 मा यसै कारण तिनले यहुदीहरू र ईश्वर भक्तजनहरूसँग सभाघरमा र भेटिएका जतिसँग चाहिँ बजारमा दिनहुँ तर्क गर्थे। अब बिस्तार अब सुन्नुहोस्, यहाँ अलिकति पाउलको स्ट्राटेजी चेन्ज भएको छ। यहाँ मदन के चाहिँ चेन्ज भयो? त्यो भेटिएका जतिसँग चाहिँ बजारमा, ईश्वर भक्तजनहरूसँग चाहिँ सभाघरमा हो। सभाघरबाट ऊ स्लोली शिफ्टिङ आउट। उसको टार्गेट चाहिँ अब बिस्तारै शिफ्ट हुँदैछ है त। सभाघरमा केन्द्रित सेवकाईबाट उसले अब पब्लिक
उसमा गयो, बजारमा गयो। कुरा बुझ्नुभयो? किनभने ऊ पश्चिमतिर गइरहेछ। सभाघर बढी चाहिँ यो यरुसलेम प्यालेस्टाइन के अरे इजरायल प्यालेस्टाइन टर्की यी क्षेत्रहरूमा सभाघरको सङ्ख्या बढी। तर जब ऊ बिस्तारै पश्चिमतिर अगाडि बढ्दैछ नि, यहाँ यो त 17 अध्यायको कुरा हो। 13 पददेखि के अरे 13 अध्यायमा तपाईँले पढ्नु भने त्यहाँदेखि एन्टिओको मण्डलीले जब उसलाई मिसनरी हुनको निम्ति अर्डेन गर्छ, त्यहाँबाट ऊ बिस्तारै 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 पश्चिमतिर जाने क्रममा सभाघरबाट उसले सुरु गर्छ र अलि बढी पश्चिमतिर लागिसकेपछि ऊ चाहिँ मार्केट प्लेसमा गयो। कुरा बुझ्नुभयो? हो, अब तपाईँ हामीहरूको पनि स्ट्राटेजी यही हुनुपर्छ, यस्तै हुनुपर्छ। कुरा बुझ्नुभयो? आफ्नो चिने जानेको ठाउँमा सुरु गर्ने भन्यो होइन त हामीले अस्ति नै। हो, अब चाहिँ त्यो ठाउँबाट बिस्तारै बिस्तारै त्यो ठाउँ आफूले चिने जानेका कम्युनिटीको सेचुरेट भइसकेपछि बिस्तारै मार्केट प्लेसमा ओपन एरियाहरूतिर र अपरिचित ठाउँतिर जानु पर्यो। ल 18:4-19 18:4 यस्तो लेखिएको छ, हरेक सबातमा तिनी सभाघरमा बस गर्थे र यहुदी र ग्रिकहरूलाई बुझाउने प्रयत्न गर्थे। अनि बाबु एकछिन स्टप होल्ड गर्नु है त मदन। अब यो 4 पदमा हेर्नुहोस्, हरेक सबातमा तिनी सभाघरमा बहस गर्थे र यहुदी र ग्रिकहरूलाई बुझाउने प्रयत्न गर्थे। यहाँ प्याराडक्स छ एउटा, यो 4 पदमा के छ प्याराडक्स? सृष्टि, मदन। भेटिएन? केदार, रिमा, दानियल, रबिना, निशा, निरेश, बुझाउने कोसिस चाहिँ एकदम गर्थे। यो प्याराडक्स हो त केदार भाइ? सभाघरमा ग्रिकहरू हुन्छ कि हुँदैन? ओ, मदनले पक्रियो। अब मदनले पक्रियो है त। माछाको पुच्छर समात्यो, ढाड समाउनु बाँकी छ, अनि पछि टाउको समाउनु। ल मदन। सभाघरमा बस गर्थे भनिएको छ, अनि यहाँ यहुदी र ग्रिक पनि भनिएको छ। ओ सृष्टि, आगो बल्यो के अरे, दिमागमा घन्टी बज्यो भने आगो बल्यो होइन। ल, सभाघरमा ग्रिकहरू कहिले पनि उनीहरूलाई के अरे अनुमति थिएन। उनीहरू सभाघरमा जान सक्दैन, मिल्दैन, हुँदैन। उनीहरू ग्रिकहरू भनेको के हो रे? तपाईँले मत्तीको सुसमाचार 9 अध्याय पढ्नुभयो भने के अरे गैर यहुदीलाई के भन्छ रे? नयाँ नियमको शब्द अन्य जाति हो कि होइन? तपाईँले मत्तीको सुसमाचारको 9 अध्याय पढ्नुभयो भने कर उठाउने र अन्य जातिहरूलाई ग्रिक के अरे यहुदीहरूले पापीको रूपमा हेर्थे, हो कि होइन? अछुतको रूपमा हेर्थे गैर यहुदीलाई भने। अब यहाँ चाहिँ यो प्याराडक्स भनेको यही हो। सँगसँगै प्यारालल कुरा हामी देख्छौँ, ग्रिक र यहुदी। अब यहाँ कुरा कसरी सुरु हुन्छ त भन्दाखेरि अब यहाँ प्रश्न चाहिँ के छ भने, यो ग्रिक र यहुदी भनेको सभाघर भित्रै
जम्मा भएका ग्रिक र यहुदी भनेको हो कि सभाघरमा पहिला यहुदीहरूलाई प्रचार गर्थे र निस्केर आएर बाहिर बजारमा ग्रिकहरूलाई प्रचार गर्थे? अब कुन चाहिँ हो? यो एउटा इन्टेलेक्चुअल प्रश्न। ल भन्नुहोस्। यहाँको भाषाले छुट्याउँछ है त। यहाँ तपाईले यो लिङ्ग्विस्टिक एनालाइसिस गर्नु पर्यो चार पदलाई। मेरो प्रश्न बुझ्नुभयो कि भएन? आई एम ट्राइङ टु ट्रिगर योर intellectual thinking. प्रश्न एकचोटि फेरि भनिदिनुहोस् त। केदार भाइ ल अब ध्यान दिनु। यो चार पदमा भनेको नि जुन जसरी लेखिएको छ नि, यो चाहिँ यो लेखिए अनुसारको कुरा गर्दा पावलले पहिला सभाघरमा यहुदीहरू मात्रै हुन्छन् र ती यहुदीहरूलाई प्रचार सभाघरभित्र गएर प्रचार गरी सिद्ध्याएर बाहिर सडकमा आएर ग्रिकहरूलाई प्रचार गर्थे भनेको हो कि त्यस्तो सभाघरमा पावल गयो होला जुन सभाघरमा ग्रिक पनि थिए यहुदी पनि थिए? कुन चाहिँ होला? कुरा बुझ्नुभयो? मेरो प्रश्न अलि ट्रिकी छ। यहाँको भाषालाई तपाईले बुझ्नुपर्छ। मलाई लाग्छ अघि जस्तै सुरुमा सभाघरमा छिरे, त्यसपछि बजारहरूमा आए, त्यसपछि यहुदीहरूलाई सिकाउने कोसिस गरे, पछि ग्रिकहरूलाई चाहिँ अन्तिममा ग्रिकहरूलाई पनि बुझाउने कोसिस गर्ने कुराहरू हो। तपाईको जवाबमा मेरो प्रश्नको उत्तर आएन। यसमा यो कमा दिइरहेछ। हजुर, लिटरल उ हेर्दाखेरि हरेक सभामा तिनी सभाघरमा बहस गर्थे, यो छुट्टै भयो हैन? कमाले एउटा शब्द याद गर्नुभयो? कहाँनिर बिर्स्यो? आदत अनुसार। कहाँनिर हो त्यो? जो सम्झिनुहुन्छ नि है, हामीले त्यो शब्दको बारेमा कुरा केदार भाइले नै यसको पढ्नु भएको थियो, मलाई त्यो पनि याद छ। उनको आदत अनुसार हो। अब कुरा चाहिँ के हो भने यो यस्तो यो सिम्पल जस्तो देखिन्छ, तर अलिकति विचार चाहिँ गर्नुपर्छ। ल अब सृष्टि के भन्दै थियो रे? कन्टिन्यू। छुट्टै गर्थे, बिचमा कमाले छुट्याइरहेछ। यो दुईचोटि गरेको छ। एउटा चाहिँ सभाघरभित्र बस गर्थे र अनि पछि फेरि ग्रिकहरूलाई फेरि छुट्टै बुझाउने प्रयास गर्थे। त्यही त। अब त्यो मेरो प्रश्न त्यो होइन क्या। केदारको र सृष्टिको जवाफ एउटै लाइनमा छ। लिटरल कसरी तिमीले छुट्यायो भन्नु भएन? होइन, यो ग्रिकहरू र यहुदीहरू एउटै सभाघरमा थिए अनि त्यस्तो सभाघरमा प्रचार गर्यो भन्ने लेख्या हो कि पहिला सभाघरमा गएर यहुदीहरूलाई प्रचार गर्थे र अनि त्यसपछि बाहिर आएर बाटोमा ग्रिकहरूलाई प्रचार गर्थे भन्ने लेख्या के हो? पहिला सभाघरमा गर्थे अनि पछि बाहिर आएर ग्रिकहरूमा जस्तो लाग्यो यो। ल हो, अब चाहिँ सृष्टिको कुरा मेरो प्रश्न अनुसारको छ। अब ठिक र बेठिक पछि भनौँला। मदन। यहुदी र ग्रिक दुईटैलाई तर बाहिर सभाघर भन्दा चाहिँ बाहिर बुझाउने कोसिस गर्थे सँगै। अनि सभाघर बाहिर यहुदी र ग्रिकलाई भन्नुभयो भाइले? हो? हजुर हजुर। तर यहाँ चाहिँ के लेखा छ भने सभाघरमा बहस गर्थे भन्नाले यो लेखाइ हेर्दाखेरि चाहिँ यहुदी र ग्रिक दुईटै सभाघरमै हो जस्तो लाग्छ। तर सभाघरको सभाभित्र र हल्का बाहिर के हो? त्यही त हामी अलि बहस गर्दैछौँ नि। ल अब अगाडि बढौँ। यो तपाईहरुले यो म के तपाईलाई गर्दैछु भने तपाईको बाइबलमा हाम्रो के रे सरी माफ गर्नुस्, फेरि गल्ती गर्यो मैले। तपाईको बाइबल मेरो बाइबल होइन, तपाईको मेरो हातमा नेपाली बाइबल छ ओके। त्यसकारणले सपोज यो कुरा यहाँ क्लियर छैन भने अब तपाई विभिन्न स्रोत र साधन जुटाएर पढ्नुहोस् भन्न खोज्या है त। जवाब तपाईले भेटाउनुहोस्, यो यही हो भनेर म अहिले भन्दिन है त। तपाई ओरिजिनल
इङ्ग्लिसमा त सभाघरमै भनेर लेखिएको जस्तो लाग्छ मैले हेरेकोमा एउटा दुईटामा। धन्यवाद मदन। अङ्ग्रेजी पनि विभिन्न संस्करणहरू छन्, उनीहरूलाई पढ्नुहोस्। अब तपाईँको घरमा नहोला तर अनलाइनमा जानुहोस्, भइगयो नि, होइन? सयौं खालको पाइन्छ। अनि नेपाली पनि विभिन्न 3-4वटा संस्करण 5-6वटा संस्करण छ, तिनीहरू पनि खोजेर पढ्नुहोस्। अनि यस्तो खालको पढ्ने बानी बसाल्नु भएन भने पछि तपाईँलाई गाह्रो हुन्छ। ल अब 3 नम्बर पढौँ। कसको पालो? के भन्छ, सरुले पढिसक्यो है? रबिनाले पढाएको छैन। ल रबिना पढौँ। तीन नम्बर। रबिना भात पकाउनु गए जस्तो छ। ल डानियल पढौँ। धार्मिक रूपमा तटस्थ स्थानहरूलाई लक्षित गरी प्रचार र मण्डली स्थापनाको क्रियाकलाप केन्द्रित गरे सभाघर पछि धार्मिक रूपमा सहिष्णु घरहरू लक्षित गरे। ल पढाउँ त बाबु। प्रेरित 19:9 चाहिँ तर जब कुनैले हठी भएर विश्वास गरेनन् र यस समुदायको विरुद्धमा झुण्डको सामुन्ने बोल्न लागे, तब पावल तिनीहरूबाट अलग भए र चेलाहरूलाई साथमा लगी टुरानसको विद्यालयमा बहस गर्न लागे। ल धन्यवाद। यो चाहिँ पाउलको रणनीति हो है। 3 नम्बरको चाहिँ उसले कसरी सुसमाचार प्रचार गर्थे, जताबाट हुन्छ जसरी हुन्छ विभिन्न खालको रणनीति अपनाएर सुसमाचारै प्रस्तुत गर्थे भन्ने कुरा चाहिँ 3 नम्बरको कुराले बुझाउँछ। तटस्थ स्थानहरूलाई लक्षित गरी अघि नै सभाहरूको कुरा हामीले विस्तृत रूपमा गऱ्यौँ। अब चाहिँ तटस्थ भनेको के हो त भन्दा धार्मिक रूपमा सेक्युलर भनौँ अथवा लिबरल, सेक्युलर भन्दा पनि लिबरल ठाउँमा जान्थे र लिबरल कम्युनिटीहरूमा गएर प्रचार गर्थे भन्ने कुरा हो। अनि त्यहाँ पनि बहस हुन्थ्यो र उसले आफ्नो चेलाहरू, उसका साथी सङ्गीहरू जो सुसमाचार प्रचारमा उसलाई साथ दिइराखेका थिए, उनीहरूलाई चाहिँ यो टुरानस भन्ने ठाउँ चाहिँ यस्तो ठाउँ हो जहाँ विभिन्न विषयहरूमा बहस गर्ने गरिन्थ्यो है त। ती ठाउँहरूमा गएर उनीहरूले बहस गरेर प्रभु यीशु ख्रीष्टको मृत्यु र पुनरुत्थानलाई प्रमाणित गरेर विश्वास गर्नलाई, ग्रहण गर्नलाई सिकाउँथे, उत्साह दिन्थे र चेलाहरूलाई प्रचार गर्न सिकाउँथे भन्ने कुरा हो यो है त। उसले प्रचार एकातिर र चेला निर्माण अर्कोतिर। ल 4 सृष्टि पढौँ। घर घरमा सुसमाचारको प्रचार घर परिवार नै समाज समुदायलाई जित्ने माध्यम हो। कसरी? घर परिवार समाजको आधारभूत इकाइ हो। प्रेरित 16 को 14 र 15-32 घर घर जाँदा समाजका सबै स्तरका मान्छेहरू भेटिन्छन्। उनीहरूद्वारा उनीहरूका आफन्त, नातागोता, नजिकका साथी, मित्रसम्म पुग्न सकिन्छ। ल अब हामीसँग समय अलिकति हाम्रो समय बढी गइसक्यो। यो बाइबलको खण्ड चाहिँ नपढौँ, आज जति छ सक्नुपर्छ। अब यो हाउस चर्च भन्ने कन्सेप्ट हो। अनि त्यहाँ हाउस चर्च सुरु गरिसकेपछि उनीहरूलाई हुर्काएर अनि उनीहरूलाई चाहिँ आफन्त र नातागोता र मित्र साथीहरूलाई प्रचार गर्न, सुसमाचार सुनाउन त्यो हाउस चर्चमा पावलले तालिम दिन्थ्यो। अनि यो रणनीति चाहिँ हामीले पनि अख्तियार गर्नु पर्यो है त। ल अब निशाले पढौँ 5 नम्बर।
छैन कि क्या? छैन दिशा छ कि छैन? छैन 5 नम्बर छैन छैन छैन? ए ल रिमाले पढौँ। हजुर के रे सृष्टि? पढ्दै है 5 नम्बर भने। ल पढौँ। सहरका डबली चोक र सार्वजनिक स्थानमा विद्वान बुद्धिजीवीहरूसँग लामा छलफल, तर्क, बहस, शास्त्र आदिद्वारा सुसमाचार प्रचार। उनले हरेक दिन 5 घण्टाको दरले हप्ताको 6 दिन 2 वर्षसम्म प्रवचन दिएका थिए। ल अब काउन्ट गर्नुहोस् त। दिनको 5 घण्टा, हप्ताको 6 दिन, 2 वर्षसम्म है त। यो तपाईले काउन्ट गर्नुभयो भने कति हुन्छ हिसाब गर्नुहोस् है त। यस प्रकारले उ सार्वजनिक रूपमा यसलाई मार्केट प्लेस मिनिस्ट्री भन्छ है त 5 नम्बरलाई। पुरा बुझ्नुभयो? ओपन ठाउँमा गएर प्रचार गर्ने। ल मदन 6 नम्बर पढौँ। पाउलले समूहमा मिलेर संयुक्त रूपमा प्रचार गर्ने नमुना बसाले समूहको सेवकाईको अवधारणालाई बलियो बनाए। तलको सबै पढौँ। सुनाएका, ग्रहण गरेकाहरूलाई दोहोर्याएर भेटघाट गर्ने, हुर्काउने आदि, अगुवापनको निर्माण र तालिमको व्यवस्था, सुसमाचारको सन्देशलाई ठाउँ, समाज, संस्कार, जाति सुहाउँदो बनाएर प्रचार गर्ने। हो, यो त हामीले अस्तिदेखि धेरै सुन्दै सिक्दै आइराखेका हौँ। तर यहाँको 6 नम्बरको मुख्य कुरा यो क ख ग ले पनि देखाउने कुरा चाहिँ के हो भने मण्डली स्थापनाको पाउलको नमुना चाहिँ के हो त, मोडल चाहिँ के हो त भन्दा एक्लै नगर्ने, धेरैलाई इन्गेज गराउने है त। यो सबै पदहरूले यही कुरा गर्छ। अनि फलोअप र उसले फलोअपको काम चाहिँ धेरै गर्थे क अनुसार है। अनि लिडरसिप बिल्डिङ, अनि त्यसपछि ठाउँ र जात, भाषा, संस्कार, संस्कृतिलाई पनि उसले विचार गर्थ्यो भन्ने कुरा चाहिँ हामीले यहाँबाट सिक्यौँ, सुन्यौँ। ल हामी अब यति नै गरौँ। अब यो चाहिँ लास्ट हो, कुरा बुझ्नुभयो? यो अन्तिम हो। र तपाईहरुको केही प्रश्न छ भने प्रश्न गर्नुहोस्, र त्यसपछि प्रश्न छैन भने हामी अलिकति बढी गइसक्यौँ। प्रार्थना गरेर बन्द गर्छौँ।